हजुर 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 अच्छा धन्यवाद। हामी परमेश्वरसँग सहायता माग्नेछौँ। अति पवित्र पवित्र अति महान आदर महिमा र प्रशंसाका योग्य मेरो सृजनहार पालनहार तारणहार अनि मलाई पापबाट क्षमा दिने मेरो हरेक दुर्बलतामा कमजोरतामा मलाई सहायता गर्ने मलाई अगुवाई गर्ने मलाई प्रेम गर्ने प्रेमी प्रभु येशू ख्रीष्टको उच्च अनि महिमित नाममा तपाईको नामको बढाइ गर्दै फेरि ऐक्य शिर झुकाई दुर्बोकमा घुँडा टेकी तपाईँ पवित्र परमेश्वर चरणमा प्रभु तपाईको उपस्थितिमा तपाईको सन्तगणको उपस्थितिमा यहाँ दुष्टको पनि उपस्थिति छ। त्यसको उपस्थितिमा प्रभु म आउँदछु। चाहिँदै पनि प्रभु सर्वप्रथम तपाईको चरणमा आउनुभन्दा अगाडि मेरो सोच विचार मेरो बोलीचाली मेरो हेराइ मेरो सोचाइले मेरो व्यवहारले गरेको भुलहरू जति पनि छ प्रभु तपाईँ मलाई राम्रोसँग चिन्नुहुन्छ जान्नुहुन्छ। मानिसको हृदयलाई पनि विचारलाई पनि जान्ने परमेश्वर तपाईँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ प्रभु। त्यसर्थ मेरो सबै भुलहरूलाई मानिदिन्छु प्रभु। इमानपूर्वक तपाईँको लौहको छिर्काउमा आउँछु। पवित्र बनाउनुहोस् शुद्ध बनाउनुहोस् बिन्ती प्रार्थना गर्दछु प्रभुजी। फेरि पनि आज यस जीवन गवाईको निम्ति अब तुच्छ तपाईको चरणमा मण्डलीको उपस्थितिमा आएको छु प्रभुजी। अब कसरी म बोल्न जान्दिनँ, कसरी बोल्नुपर्छ, मलाई तपाईले कसरी बचाउनु भयो त्यस विषयमा र मलाई तपाईले बचाउनुभन्दा पहिलाको मेरो बाल्यकालदेखि जवानी जीवनसम्मको उमेरको समयको सबै जो पनि वास्तविक सत्य घटनाहरू जो पनि छ प्रभु त्यस विषयमा मैले गवाही दिनुपर्ने छ प्रभु। मलाई तपाईले आत्माले स्मरण गराइदिनुहोस् जुन कुराहरू भन्नुपर्ने छ आत्माले नै अगुवाई गर्नुहोस्। मेरो आत्मा प्राण शरीर विवेकलाई तपाईकै हातमा नै समर्पण गर्छु। सहायता गर्नुहोस्। तपाईको उपस्थिति हाम्रो बिचमा दिनुहोस्। शत्रु क्षेत्रको हमलाई गिर्जेत पनि प्रभुजी यस संगतिको विरुद्धमा यो गवाई दिनको विरुद्धमा छ प्रभुजी। तपाईले दिनुभएको अधिकारमा रोमी 16:20 18 अनुसार दुष्टको सबै व्यक्तिलाई पृथ्वीमा बाँचो स्वर्गमा बस्ने काम हुन तपाईको उपस्थिति तपाईको आशिष तपाईको सहायता चाहँदै यो पुकार बिन्तीलाई धन्यवाद सहित मुक्ति दिने मलाई प्रेम गर्ने प्रभु येशू ख्रीष्टको उच्चनीमा नाममा धन्यवाद सहित टक्राउँदछु। स्वर्गमा बिचाले सुनेर गराउनुहोस्। आमेन। सर्वप्रथम सबैले मेरो नाम प्रभुको दासले भनिसक्नुभयो अनि धेरैले चिन्नु पनि हुन्छ। मेरो नाम एरोन सारू र प्रभु नपाउँदा मेरो नाम संसारिक नाम चाहिँ अणबहादुर सारू हो। एकदम युनिक नाम छ। प्राय त्यो नाम छ कसैले पनि त्यो नाम चाहिँ प्राय सुनिन्न संसारमा। मलाई चाहिँ सबभन्दा मन नपर्ने नाम त्यही नाम हो। अनि तर अब संसारिकमा चाहिँ काम गर्दाखेरि
जहाँ पनि जाऊँ नागरिकता खोज्छ, नागरिकतामा अब त्यही अगाडि जान्छ। अनि मैले त दुःख पाएँ पण्डितले राखिदिएको नाम भन्नै अप्ठ्यारो के अँड बहादुर भन्ने कसैले चाहिँ आँडा बहादुर भन्छन् के भन्छन् त्यस्तो चाहिँ नाम। अब मलाई अब मेरो छोराले पनि दुःख पाउने भयो, तेरो बाबाको नाम के हो यस्तो भन्दै पऱ्यो। अब मेरो पछिको अब नातिले पनि फेरि अब 3 पुस्ते नाम चाहिन्छ नि त, त्यस्तो मेरो नाम चाहिँ त्यो हो। अब देश प्रभु पाएपछि परमेश्वरले चाहिँ एरोन मण्डलीमा प्रभुको दासले राखिदिनु भयो होइन। अनि चाहिँ हामी चाहिँ मेरो नाम अब मेरो जन्म चाहिँ शिरसीकोट गाविस स्याङ्जा जिल्ला वार्ड नम्बर 4 अहिले चाहिँ वालिङ नगरपालिका वार्ड नम्बर 12 पर्छ, त्यस ठाउँमा चाहिँ मेरो जन्म भएको। अनि हामी चाहिँ 7 जना छौँ, 4 जना हामी दाजुभाइहरू र हामी चाहिँ 3 बहिनी। अनि मेरो बुवाले चाहिँ 2टा विवाह गर्नुभएको। अनि म सानै थिएँ गरे मेरो बहिनी चाहिँ आमाको पेटमा थिएँ गरे, त्यही अवस्थामा मैले जान्दिनँ, तर बुवाले चाहिँ अर्को कान्छीमा विवाह गर्नुभएको रहेछ। म चाहिँ जेठो छोरा हो। अनि म मुनि चाहिँ अरू 3 बहिनी र 3 भाइ छन्। अनि यसरी चाहिँ मेरो त्यस ठाउँमा जन्म भयो। अनि बुवाहरू 2 भाइ हुनुहुँदो रहेछ। अनि त्यसपछि म जेठो छोरा भए तापनि अब बुवाले चाहिँ अब अर्को विवाह गरिसकेपछि अब प्राय अब संसारमा हेर्दाखेरि प्राय चाहिँ श्रीमानहरू अब कान्छी श्रीमतीसँग नै बस्ने अब त्यो गर्छन्, त्यो देखिराखेकै छौँ होइन। तर मलाई चाहिँ त्यस्तो बुवाको मायाको मैले अनुभव यदि संसारमै भए तापनि मैले त्यति अनुभव गर्न पाइनँ। बुवाको काखमा खेल्न मैले चाहिँ पाइनँ। त्यसरी हुर्किँदै जाँदा अब बुवाको चाहिँ नोकरी केही थिएन, गाउँघरमा एकदम खेती किसान मात्रै थियो होइन त्यस्तो समय। तर कान्छा बुवा चाहिँ समयमा इन्डियातिर जानुभएको रहेछ, नोकरी गर्नको लागि कलकत्ता जानुभएको रहेछ। तर मेरो बुवा चाहिँ कहीँ पनि नजानु भएको, घरमै। त्यस्तो अवस्थामा म चाहिँ हुर्किँदै गएँ। अब पढ्न जानलाई पनि अब त्यतिखेरको समयमा सरकारी स्कुल टाढा थियो। अनि मेरो घरबाट लगभग आधी घन्टा 45 मिनट हिँडेर जानु पर्थ्यो बाहुन गाउँमा, तलपट्टि थियो। त्यसपछि पढ्न जाने क्रममा त्यहाँ यदि अब हाम्रो गाउँमा चाहिँ अलिक लेक भएको कारणले गर्दा त्यहाँ के थियो भने चामलहरू नहुने, अनि गहुँहरू हुन्थेन, अनि आलुहरू पनि हुन्थेन। कति कुराहरू मलाई अनुभव छ, मैले जानेसम्म कति चाहिँ भात खानको निम्ति, आलु खानको निम्ति, गहुँको रोटी खानको निम्ति पनि कति हामी चाहिँ मैले चाहिँ तराईतिर हेर्नुपर्ने, अर्कालाई हेर्नुपर्ने, आश गर्नुपर्ने अवस्था थियो। अनि रोटी कोदोको रोटी लिएर नास्ता बनाइदिनुहुन्थ्यो घरबाट लिएर स्कुल जाँदाखेरि। कति चाहिँ ह्याप थिए। अब उनीहरूले तलतिर क्षेत्रमा तराई भएको कारणले गहुँको रोटीहरू ल्याउँथे साथीहरूले। अनि एकदम हेला गर्ने, अलिकति घोचेर बोल्ने, त्यस्तो भएको कारणले गर्दा मैले चाहिँ कति चाहिँ त्यो मलाई अहिलेसम्म याद आउँछ। त्यो चाहिँ के गरे, त्यो मैले स्कुलमा लाँदाखेरि साथीहरूले एकदम ह्याप्ने भएको कारणले गर्दा यस्तो कोदोको रोटी खाने, अब मगर के नराम्रो शब्द प्रयोग गरेर के शब्द प्रयोग गर्थेँ साथीभाइले। त्यसपछि मैले स्कुलमा नलएर त्यो बाटोमा लुकाएर राख्थेँ। अनि त्यहाँ त्यसरी आउँदाखेरि खाने गर्थेँ क्या, 4 बजेपछि छुट्टी भएर आउँदाखेरि। त्यस्तो समय थियो। त्यसरी बित्दै गयो समय। दुःखसुख म 4 क्लाससम्म त्यहाँ पढेँ। त्यसपछि माथि हाम्रो स्कुलमा माथि अहिले कति प्रभुको दास पनि 1-2 चोटि जाने मौका पाउनुभयो। त्यहाँ चाहिँ स्कुल खुल्यो।
त्यहाँ चाहिँ स्कुल खोलेपछि पछि चाहिँ मैले हुर्किँदै बढ्दै जाने क्रममा त्यहाँ पढ्न पाएँ। पछि चाहिँ त्यहाँ 5 क्लासबाट त्यहाँ सुरु भयो, 4 क्लाससम्म तल, त्यसपछि माथिबाट त्यहाँसम्म पढ्दै गएँ, हुर्किँदै गएँ। त्यस क्रममा अब मलाई चाहिँ पढ्न भनेपछि एकदमै मलाई नआउने, पढ्न मन नलाग्ने त्यस्तो प्रकारको म थिएँ। अनि त्यसपछि मैले चाहिँ एकदम पास मात्रै गर्थेँ, तर चाहिँ मैले चाहिँ स्कुलमा चाहिँ मलाई याद छ, मैले चाहिँ सान्त्वना पुरस्कारमा एउटा अनुशासनमा र सरसफाइमा पाउँथेँ क्या। मैले स्कुलमा चाहिँ अरू केहीमा हल्ला नगरी थपक्क सुनेर मात्रै बस्दो रहेछु। त्यस्तो पुरस्कारहरू सान्त्वना पुरस्कारमा सरसफाइ र अनि अनुशासनमा पाउँथेँ। अनि त्यसरी पढ्दै जाँदा, हुर्किँदै जाँदा अब म लगभग चाहिँ 10 वर्षको पुगेको थिएँ लगभग। मलाई ठ्याक्कै अन्दाजी भएन। त्यसपछि बुवाहरू छुट्टिनु भयो। बुवाहरू छुट्टिँदाखेरि चाहिँ एकदम घरमा चाहिँ खानाको अभाव भयो छुट्टिँदाखेरि। त्यसपछि यस्तो समय पनि आयो कि मलाई याद छ, हामी धेरैजना कान्छा बुवापट्टि छोरीजना हुनुहुन्थ्यो। त्यसपछि हामीले चाहिँ खानको लागि, पेटभरि खानको लागि पनि यस्तो समय थियो कि हामीले चाहिँ एकदम मोटा चामल ल्याएर बजारबाट, सब्जी छैन, किनकि म सत्य कुरा बताउँछु, किनकि जे छ हामीले चाहिँ गवाई भनेको सत्य हुनुपर्छ। किनकि मैले चाहिँ मलाई त्यस्तो लाग्छ। अनि त्यसपछि त्यही चामलमा नुन हालेर, पानी हालेर एकदम बाक्लो खोलेको प्रकारको बनाएर खाएर पेट बढ्थ्यौँ। त्यस्तो अवस्था थियो। त्यसपछि म मुनि भाइ बहिनीहरू हुर्किँदै गए, बढ्दै गएछन्, जन्मिँदै गए। त्यस्तो अवस्थामा थिएँ म। त्यसपछि बुवाले भन्नुहुन्थ्यो, मेरो अङ्कल साहेब अनि अङ्कल एकजना अङ्कल चाहिँ मध्य प्रदेशमा काम गर्नुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, अब चाहिँ काम गर्न जानुपर्छ। अब यति पढेपछि, म 7 क्लासमा पढ्दै थिएँ त्यतिखेर। अनि अब यति पढेपछि, लेख्न पढ्न चिठी लेख्न जान्ने भएपछि, सामान्य हिसाब गर्न जाने भएपछि, अब यहाँभन्दा धेरै पढेर पनि के गर्ने, आखिर काम नगरिकन खाना पुग्दैन, हामीलाई हुँदैन। अब चाहिँ काम गर्न गयो हुन्छ, काम पाइन्छ भन्ने कुरा उहाँले गर्नुभएछ। अनि बुवाको इच्छा पनि सँगसँगमा अब ऊ जाओस्, अब कमाओस् भन्ने उहाँलाई पनि केही इच्छा थियो होला। अनि त्यसपछि म चाहिँ 7मा पढ्दा पढ्दै म 13 वर्षको उमेरमा म चाहिँ गाउँबाट मध्य प्रदेश भन्ने ठाउँमा अङ्कलले लानुभयो। त्यसपछि उहाँ गएँ। उहाँ गएपछि त उहाँले के भन्नु, मेसमा काम लगाइदिन्छु भनेर उहाँले लानुभएको थियो। तर त्यसपछि उहाँ पुगिसकेपछि त उहाँ के भन्नु, उमेर पुगेन, सानो भयो, मेसमा चाहिँ काममा लगाउन मिल्दैन भनेर चाहिँ उहाँले भन्नुभयो। अब त्यसपछि म रोएँ एकदम। त्यहाँ 1-2 महिना त्यही नै मेसमै दुःख सुख गर्दै कसरी समय बिताएँ। अब त्यसपछि अङ्कलले फेरि मलाई उता दिल्ली साहबको घरमा, उहाँको त्यहीँ उहाँकै साहब हुनुहुँदो रहेछ। त्यसपछि दिल्ली चाहिँ उहाँले मलाई पठाइदिनु भयो। अनि दिल्लीमा चाहिँ म के गरेँ, मलाई त के काममा लगेको, के गरेर लगेको मलाई त थाहा थिएन। अब त्यहाँ त मलाई त एउटा नोकरको रूपमा लगेको रहेछ, नोकर घरको काम गर्नको लागि। अनि घरमा चाहिँ मलाई पछि याद भयो, त्यहाँ चाहिँ साहबको घरमा सबै भाँडा माझ्ने, कपडा धुने, झाडु पोछादेखि लिएर सबै काम गर्नुपर्ने। अनि तलब कति रहेछ भने पछि थाहा पाउँदा 250 रुपियाँ तलब रहेछ त्यतिखेरको समयमा। त्यतिखेर 2088 सालको कुरा हो, नेपाली कति भयो। अनि त्यहाँ त्यसरी काम गरेँ, गर्दै गएँ। अब पछि चाहिँ मलाई 2 वर्ष 3 वर्षपछि फेरि मलाई होस खुल्यो।
अरे म त मेरो उमेर त गएको छैन, म त फेरि पढ्न सक्छु, फेरि पढ्छु म भनेर चाहिँ म चाहिँ फेरि पढ्छु भनेर आएँ। त्यतिखेर चाहिँ म कति 1991 सालमा 88मा गएको, एकचोटि बिचमा आएर म फेरि गएको थिएँ। त्यसपछि म फेरि आएँ, आएर पढ्छु भनेर किताब लिएँ, 8 क्लासमा पढ्न भर्ना हुनको लागि बुवासित पनि सल्लाह गरेर सबै कुरा तयार गरेँ। फेरि बुवाको उद्देश्य इच्छा के रहेछ भने सकेसम्म छोरा विदेश जाओस्, पैसा कमाओस्। अब 16 वर्ष पुगेपछि नागरिकता बन्थ्यो। ठ्याक्क चाहिँ फेरि बुवाले भन्नुभयो, होइन अब के पढ्छस्, यत्रो वर्ष बितिसक्यो, अब त विदेश जा भन्नुभयो। अनि त्यसपछि नागरिकता बनाउने, पासपोर्ट बनाउने कामपट्टि हामी लाग्यौँ। 1991मा चाहिँ मैले पहिलोचोटि पासपोर्ट बनाएँ। अनि त्यही पासपोर्ट बनाउने क्रममा चाहिँ म चाहिँ अब बुटोलमा हाम्रो भेनाजुहरू हुनुहुन्थ्यो। अब हाम्रो खेम नारायण भेना, ठुलो भेनाजुहरू परिवारहरू सबै चिन्नुहुन्छ, राणा परिवारहरू, हाम्रो भेनाजुहरू सबै परिवार। उहाँ चाहिँ पहिल्यैदेखि अब हामी एउटै गाउँमा हुर्केको, हामी नाताले पनि नजिकको, अनि गाउँ घर पनि एउटै। अनि भेनाजुहरू हामीसँगै हुँदा नि म इन्डिया नजाँदै भेनाजुहरू चाहिँ एकचोटि हाम्रो जोन दाजु बुटोलबाट, हाम्रो मार्था दिदी, मेरी दिदी, बिरु दाजु अहिले जुन युएसमा हुनुहुन्छ, उहाँहरू हाम्रो ठुलो भेना परिवारसँगै नै उहाँहरू चाहिँ हाम्रो गाउँमा जानुभएको थियो। अनि उहाँले चाहिँ त्यतिखेर माइला भेना हाम्रो मनबहादुर राणा, उहाँले पहिला पढ्नु पाउनु भएको हाम्रो गाउँमा। अनि उहाँले चाहिँ बाइबल, त्यतिखेर त मलाई केही थाहा थिएन बाइबल रहेछ, उहाँले चाहिँ बाइबलमा यहाँ लेख्नु भएको थियो, मैले प्रभुलाई पाएको 2043 साल यस्तो कति भनेर लेख्नु भएको मलाई याद छ त्यतिखेरको समयमा। त्यसपछि उहाँले त्यतिखेर स्तुति गाउनुहुन्थ्यो, त्यहाँ गएर सेवा गर्नुभयो, गाउनुभयो। अब मलाई पनि थाहा थिएन, तर चाहिँ मैले पढ्नु पाउनुभन्दा पहिले नै दुईवटा स्तुति मैले सिकिसकेको थिएँ। त्यतिखेर बाख्रा चराउन जाँदाखेरि मलाई अहिले जस्तो लाग्छ, मलाई त्यतिखेर शरम पनि लाग्थेन केही पनि। तर मान्छेहरूले चाहिँ रोपाइँ गरिराखेका हुन्थे, खेतबारीमा काम गरिराखेका हुन्थे। बाख्राहरूलाई चाहिँ मैले चराइमा छोडेर ढुङ्गामाथि बसेर त्यो स्तुति गाइरहेको थिएँ कि त्यो चाहिँ कुनै छैन भरोसा यो जिन्दगीको, सुनिराख सुसमाचार भन्ने सुनिराख भन्ने त्यो स्तुति र यसुको बाणी सुन न साथी भन्ने दुईवटा स्तुति मैले पढ्नु पाउनुभन्दा पहिले नै कण्ठ गरिसकेको थिएँ, जानेको थिएँ। अनि त्यसरी भेनाजुहरू पहिले विश्वासी हुनुहुन्थ्यो, त्यसरी जाने आउने क्रम उहाँहरू गरिराख्नुहुन्थ्यो। त्यसपछि बुटोल म पनि त्यसरी काठमाडौँ जानु भनेर बुटोल आएँ। बुटोल आउने क्रममा चाहिँ अब नागरिकता पासपोर्ट बनाउनु पहिला काठमाडौँ जानु पर्थ्यो। अब त्यसपछि चाहिँ काठमाडौँ जानको लागि म बुटोल आउँदाखेरि यसरी 2047 सालमा चाहिँ यो तरवास त्रिवेणीमा, त्यतिखेर मलाई त्यति एकदम याद भएन, त्यतिखेर हामीले प्रचार गरेको त्यो बाटोमा मलाई एकदम याद छ। त्यो त्रिवेणीको बजारमा त्यतिखेर एउटा केही स्पेसल मिटिङ या केही थियो 47 सालमा, मलाई त्यस्तै लाग्छ। अनि त्यतिखेर चाहिँ मैले चाहिँ 2047 साल 8 महिना 7 गते बिहान चाहिँ 8 बजेर 30 मिनट जाँदाखेरि मैले चाहिँ अलिअलि मैले सुसमाचार त कति सुनिराखेको थिएँ भेनाजुर मार्फत। अनि त्यहाँ चाहिँ मैले चाहिँ प्रभुलाई चाहिँ ग्रहण गरेँ, प्रभुलाई विश्वास गरेँ। अनि त्यसपछि 2047 सालमा मैले प्रभुलाई विश्वास गरिसकेपछि, प्रभुलाई पाएपछि म चाहिँ गाउँमै गएँ। गाउँमा त्यही क्रममा विदेश जानको निम्ति अब पहिला त्यति सजिलो थिएन, पहिला साउदीतिर बढी जाने चलनहरू थियो। अनि कसरी साउदी जानको निम्ति भनेर भिजा बुवाले कुरा गर्नु भएको, उहाँले चिनेको साथीभाइहरू। त्यसपछि त्यही जाने आउने क्रम गर्दा धेरै समय बित्यो, तर चाहिँ विदेशको चाहिँ भिजा मिलेन। तर त्यही क्रममा चाहिँ मेरो बुवाले चाहिँ पाहाडमा के गर्नुहुन्थ्यो भने डक्टरकै कामहरू, सिकर्ने काम, पाहाडमा चाहिँ ढुङ्गाको गाह्रो लाउने अनि काठको झ्याल ढोकाहरू बनाउने कामहरू गर्नुहुन्थ्यो। अनि चाहिँ मैले त्यही कामहरू सिकेँ, त्यही काम गर्दै जान्थेँ। कहिले कहिले बुटोलमा सेवामा आउँथेँ होइन। त्यसरी समय बित्दै गयो।
अब त्यतिखेर म जवानी उमेरमा थिएँ, 16 वर्षको उमेरमा मैले प्रभुलाई पाएको। अनि त्यसपछि त्यो उमेरमा मलाई त्यस्तो लक्षण सपन यताउता केही थिएन। तर पनि जवानी जीवनमा अलिकति के हुँदो रहेछ भने मलाई त्यस्तो थिएन, तर पनि कति त्यस उमेरमा कति बहिनीहरूले मलाई चाहिँ मन पराउँदो रहेछन्, हेर्दो रहेछन्। अनि मलाई के लाग्थ्यो भने मलाई त के त्यस्तो छैन, म कामको धुन छ, तर पहिलेबाट नै अलिकति म सोझो टाइपको, त्यति वास्ता नगर्ने। अनि मलाई चाहिँ एकजना बहिनीले चाहिँ चिठी पठाए, अनि म तपाईँलाई तिमीलाई माया गर्छु, मन पराउँछु भनेर चाहिँ त्यो जवान सेवा हो। हामीले चाहिँ यो जवान सेवामा के छ, हामीले जे छ एकदम मलाई लाग्छ चाहिँ हामी सत्य कुरा भन्नुपर्छ होइन। ठिकै छ, कति कुरा हाँसो पनि कुरा हुन्छ, कति दुःखको कुरा छ, त्यो कुरा होइन। त्यसपछि चाहिँ मैले चाहिँ 2 चोटि उहाँले चाहिँ पठाए त्यो बहिनीले। त्यसपछि मैले केही पनि रिप्लाई दिएन, किनकि म त प्रभुलाई पाइसकेको थिएँ। मलाई थाहा थियो किनकि मैले पवित्र विवाह गर्नुपर्छ अनि भन्ने मलाई थाहा थियो। अनि प्रभुको डर मसँग थियो। त्यहाँबाट तेस्रो चोटि पठायो उसले, या चाहिँ यस भनेर या नो भनेर रिप्लाई दिनु भनेर चाहिँ उसले पठाए। त्यसपछि म चाहिँ विश्वासी हो। मैले अब त्यति अरू कुरा म जान्थेन, म विश्वासी हो। मैले चाहिँ त्यस्तो अपवित्र विवाह गर्नु हुँदैन, पवित्र विवाह गर्नुपर्छ, मलाई त्यति नै थाहा थियो। तर मैले चाहिँ त्यसपछि म त विश्वासी हो। पछि उसले त भनेको थियो म विश्वास गर्न सक्छु, मैले पनि गर्छु विश्वास भन्ने कुरा। पछि चाहिँ अन्तिममा चाहिँ मैले चाहिँ हुन्न, म विश्वासी हो, मैले गर्दिनँ, मेरो इच्छा छैन मैले भनेर त्यो भनिसकेपछि उसले भन्दै थियो। तर पनि मैले चाहिँ परमेश्वरकै इच्छामा परमेश्वरले सहायता गर्नुभयो। त्यसको अफर आउँदा कति कुराहरू हो, कतिचोटि चाहिँ मन बहकिएर हो, मलाई त मन पराउँदो रहेछु, म त राम्रो रहेछु भन्ने अलिकति बहकिएर यदि म त्यो प्रेममा फसेर यदि परमेश्वरलाई मण्डलीलाई तुल्याउँथेँ होइन, परमेश्वरले चाहिँ मलाई त्यसबाट पनि परमेश्वरले बचाउनु भयो, छुटकारा दिनुभयो। त्यस्तो कुराहरू धेरै आयो। त्यसपछि म चाहिँ 2052 सालमा फेरि चाहिँ म गाउँमा र अब आउने जाने क्रममा बप्तिस्माको समयहरू त्यति मिलेन। फेरि 52 सालमै फेरि तरवास त्रिवेणीमै त्यतिखेर त्यतिखेर स्पेसल मिटिङै थियो। त्यही 52 साल 8 महिना 6 गते फेरि त्यहाँ चाहिँ पञ्चना थापा आउनु भएको थियो, मलाई याद छ। उहाँको हातबाट फेरि मैले बप्तिस्मा लिएँ। अनि बप्तिस्माको प्रतिज्ञा चाहिँ मैले अघि पढेर गएँ, फेरि पढिदिनुहोस् त। यहोशू 3:7। हजुर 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 होइन, मैले एकदम अनुभव गरेछु। मलाई प्रतिज्ञा प्रभुले त्यो दिनुभयो, जसरी म साको साथमा थिएँ म तेरो साथमा पनि हुनेछु। साँच्चै नै हरदम हर कदम परमेश्वरले चाहिँ के गर्नुभयो, कहिल्यै छोड्नु भएन। प्रभुले मेरो साथमा रहनुभयो, अगुवाई गर्नुभयो। त्यसपछि म चाहिँ 52 सालदेखि अब 53 सालमा अब घर एकदम अब आमाहरू बत्तिसमा लिएर घर गएँ। अब मेरो काम चाहिँ मेरो त्यही डक्टरबी नै गर्थेँ। बुवासँग त्यही सिकिराखेको थिएँ। त्यही 200 रुपियाँ 150 रुपियाँ कमाइन्थ्यो। त्यही अलिअलि बुवाले नै दिन्थेँ। बुवाले घरको सबै चलाउनुहुन्थ्यो, गर्नुहुन्थ्यो। त्यसपछि के थियो भने मेरो आमा चाहिँ अलिकति सोझो प्रकारको र अलिक कान्छी आमा अलिक बाँकी हुनुहुन्थ्यो, बाँकी टाइपको। अनि आमालाई एकदम अलिकति घोचेर बोल्ने, भच्याउने, अनि आमालाई एकदम दुर्व्यवहार गर्ने देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदम मन दुख्थ्यो। त्यहाँबाट फेरि कस्तो समय आयो भने मैले चाहिँ एकदम बुवासँग सल्लाह गरेँ। अब म जेठो छोरा, अब म ठुलो भइसकेको थिएँ। अनि हाम्रो भाइ सानो थिए, पढ्दै थिए। 53 सालमा चाहिँ भाइ कान्छा 10 वर्षको थियो। अर्को हाम्रो याम भाइ जुन चाहिँ ऊ त्यही 12-13 वर्षको थियो। अर्को बहिनी, मम्मीको बहिनी 3 वर्षले कान्छो मभन्दा ऊ बहिनी थियो। अनि चाहिँ मेरो जिम्मा थियो सबै कुराहरू।
अनि त्यसपछि म चाहिँ बुवासँग सल्लाह गरेँ, बुवा परिवारमा यसरी अशान्ति भएर बस्नु चाहिँ राम्रो होइन, यसरी हामी चाहिँ छुट्टिनुपर्छ भनेर चाहिँ मैले बुवासँग सल्लाह गरिरहँदै अहिलेसम्म याद आउँछ मलाई। त्यसपछि फेरि 53 सालमा बुवासँग छुट्टिएर म चाहिँ आमालाई अनि भाइहरूलाई लिएर म छुट्टै त्यही एउटै घरमा अलग अलग बसेँ। त्यहाँबाट छुट्टिएपछि त्यसरी बस्दै गयौँ। त्यसपछि चाहिँ पछि फेरि भेनाजु जुन बुटोलमा हुनुहुन्थ्यो उहाँले भन्नुभयो के गरे इन्डियामा एउटा सापले मान्छे खोजिराखेको छ अरे, त्यो चाहिँ के गरे त्यही सापको घरमा 2-3 वर्ष काम गर्ने, त्यसपछि भर्ती गरिदिन्छु भनेछ अरे। भाइलाई लानुपर्छ कि तँलाई पनि काम पाउँछ भनेको सापको फ्याक्ट्री कम्पनी छ अरे, आइज त जा भनेर चाहिँ भेनाजुले चाहिँ भन्नुभयो। त्यहाँबाट म चाहिँ आमा राई र कान्छा भाइलाई घर छोडेर म चाहिँ भाइ र म चाहिँ मध्य प्रदेश होइन सरी मेरठ भन्ने ठाउँमा त्यहाँ गयौँ। 1 महिना जति म बसेँ। भाइको लागि त त्यहाँ काम अब सापको लागि घरमा थिएँ भनेर गएको थियो, ऊ चाहिँ त्यहाँ उसलाई मिल्यो अब त्यहाँ सर्भेन्टकै नोकरकै काम गर्ने हो होइन, त्यस्तो अवस्था हाम्रो परिवारको थियो। त्यसपछि भाइ र म रोएँ एकदम, अब स्थिति त्यस्तै थियो। भाइ अब त बसेँ है भनेर मैले चाहिँ म जान्छु भनेर भाइले छोडेर आएँ। अनि त्यसपछि म घर गएँ। अनि घर गएपछि फेरि भेनाजुको अब फसल बुटोलमा थियो। म त त्यही सिकरले काम गरिरहेको थिएँ, गर्दै गर्थेँ। मेरो आय स्रोत त्यही थियो। त्यसबाट पनि मैले भाइलाई आमालाई मैले पाल्छु भन्ने मलाई हृदयमा एउटा परमेश्वरले बल दिनुभएको थियो। अनि त्यसपछि घरमै थिएँ। पछि फेरि भेनाजुको पसल एकदम चल्ने बुटोलमा राजमार्ग चौडामा रानावाज भएपछि धेरै पुरानो सबैले जान्नुभएको परिचित पसल हो, अहिले पनि चिन्छन् त्यो अहिले होइन। त्यसपछि भेनाजुले कोमा चाहिँ एकजना काम गर्ने राजु भन्ने थियो, ऊ चाहिँ आएनछ। तर मैले केही पनि जान्थेन, तर भेनाजुले मलाई बोलाउनु भयो। अब तैँले चाहिँ उहाँ कति कमाउँछस्, अब मैले तँलाई त्यति पैसा यही दिन्छु, आइज मेरो दोकानमा बस यहीँ गर भनेर चाहिँ भेनाजुले बोलाउनु भयो। अनि म चाहिँ बुटोलमा 2054 सालबाट बुटोलमा चाहिँ त्यही घडी काम बनाउन सिक्न लागेँ। भेनाजुकोमा बसेँ। त्यसपछि फेरि भेनाजुले पारिपट्टि उहाँको अर्को के विवाह सेन्टर थियो, अहिले जुन म अहिले बसिराखेको छु, कतिपयले चिन्नुहुन्छ, आशिष गरिदिएको सेन्टर। पछि मैले नाम राखेको, मेरो नाममा आएपछि प्रभुले मलाई दिनुभएपछि अनि त्यहाँ चाहिँ उहाँको भाइको घर थियो, पसल थियो। अनि उहाँले चाहिँ फेरि त्यो पसल बेच्न खोज्नुभयो। अनि भेनाजुले आफै लिएर मलाई त्यो उबारी अहिले म जुन दोकानमा बस्दैछु त्यो दोकानमा भेनाजुले मलाई राख्नुभयो। सबै जिम्मा दिएर विश्वासको साथमा त्यसरी भेनाजुले त्यहाँ मलाई राख्नुभयो। त्यसरी गर्दै अलिअलि काम सिक्दै गएँ होइन। तर पनि विदेश जाने प्रोसेस त जारी नै थियो, तर जाने प्रभुको इच्छा रहेछ। त्यसपछि चाहिँ म बुटोल 54 सालबाट बसेपछि 55 सालसम्मदेखि म चाहिँ त्यहाँ बस्थेँ।
व्यापार भए पनि नभए पनि मलाई याद छ एक दिन चाहिँ 63 रुपियाँ मात्रै व्यापार भएको छ एक दिनको दिनमा। तर पनि म आत्तिएन, हताश भएन, धीरज धरेर बस्दै गएँ होइन, इमान्दारीपूर्वक। अनि पछि परमेश्वरले व्यापार बढ्दै जान्दिनु भयो। तर पसल त भेनाकै हो, मेरो त केही पनि थिएन। म भेनाजुको घरमै बस्थेँ बुटोलमा। अनि त्यसपछि म चाहिँ हरेक सेवामा जान्थेँ, दोकान बन्द गरेर पनि जान्थेँ। अहिले बरु मलाई त्यस्तो जोस, म त्यति आत्मिक रूपमा नभएको जस्तो म आफूलाई पाउँछु। त्यतिखेर मङ्गलबार पनि दोकान बन्द गरेर, बिहिबार पनि दोकान बन्द गरेर, शनिबार टोटलै बन्द गरेर त्यसरी थिएँ। त्यही अघि मैले तपाईँहरूलाई पढेर मैले सुनाएँ। मत्ती 6:33 फेरि पढ्नुहोस् त। हजुर हजुर हजुर। त्यसपछि म पुरै सबै सेवाहरू परमेश्वरको पहिला राज्य धार्मिक खोजी गर्नुपर्ने रहेछ। त्यसपछि म चाहिँ सबै सेवामा जाँदै गर्थेँ। अनि मण्डलीबाट पनि सबैले मलाई चाहिँ विवाहको निम्ति धेरै कुराहरू आयो, डाक्टरले देखाउनु भयो धेरै ठाउँमा। तर प्रभुको इच्छा समय त्यस्तै रहेछ। फेरि 2057 सालमा वैशाख 7 गते बुटोल बिर्सेवामै मेरो पवित्र विवाह भयो। अनि त्यसपछि पवित्र विवाह भयो। त्यतिखेर पनि मलाई कस्तो समय थियो, त्यतिखेरको आशिषमय समय। प्लस सिकोटीहरूको फ्रीहरू त्यहाँ भर्खर कति विश्वासीहरू काम बढ्दै थियो। त्यहाँ सबै विश्वासीहरू आउनुभएको त्यो प्रेम म स्मरण गर्छु। त्यतिखेरको समयमा कस्तो समय थियो भने यो भाइको बहिनीको त्यतिखेर एकदम गरिबी अवस्था, विश्वासीको सबै त्यस्तै अवस्था थियो। त्यसपछि सबैले घरलाई के आवश्यक पर्छ, यहाँसम्म कि मैले याद छ कतिले त घरको लागि मसला पिस्ने ढुङ्गासम्म पनि दिनुहुन्थ्यो क्या। कसैले मोमो पकाउने भाँडा, कसैले फिल्टर, कसैले कुकर। अहिलेसम्म प्रभुको दास उमङ मामाले दिनुभएको एउटा गिफ्ट, त्यो ट्रे एउटा छ, कप सेट छ सिसाको, अहिलेसम्म मैले सम्हालेर राखेको छु। अनि अरू प्रभुको दास मिलन मामा, प्रभु मामा महिमामा जानुभयो, उहाँले फिल्टर दिनुभयो। कतिले अब यो भाइको नयाँ घडी साथ हुँदैछ, भाइलाई ठिकै चाहिन्छ, सबै दुईहरू त्यस्तो प्रेम त्यतिखेर थियो। अनि प्रभुको दासले मिलन मामाले एउटा वचन लेखेर दिनु भएको थियो त्यो गिफ्टमा। पढ्नुहोस् त, हितोपदेश 21को 10 पद। हजुर हजुर हजुर। मलाई त्यतिखेर याद थिएन प्रभुको दासले त्यसरी त्यो रेप्टिङ गरेर बाहिर त्यो भस लेखेर दिनु भएको थियो। अहिले मैले याद गर्दै आउँछु, गोरौँको स्थिति कति पाउन सक्छ त्यो लाडो अनि मोतीभन्दा धेरै बहुमूल्य कुरो छन् होइन। अनि हरेक त्यसको विवाह भयो। त्यसपछि हरेक मेरो दुःखमा सुखमा साँच्चै नै परमेश्वरले जुन सहयोगी बनाउनु भएको थियो आदमको निम्ति, साँच्चै नै मेरो निम्ति जुन सहयोगी परमेश्वरले जुटाइदिनु भयो, साँच्चै नै उनको विश्वासलाई, उनको जीवन मेरो जीवन मैले हेर्छु। मभन्दा उनी धेरै चाहिँ आत्मिक रूपमा पनि अनि अरू सेवाको काममा पनि म गुरुपति सेवामा अल्छी गर्छु। उनी सेवा गर्नुपर्छ, सेवा जानुपर्छ। छोरालाई मलाई उनीहरूबाटै अझै गाइड पाइरहेको छु। प्रार्थनाको वीर छिन् उनी, उनको प्रशंसा गर्छु। उनकै प्रार्थनाको तरमा साँच्चै नै म उभिएको छु जस्तो लाग्छ। प्रार्थनामा समय बिताउँछन्। अनि त्यही प्रभुको दासले दिनुभएको वचनलाई याद गर्छु। साँच्चै नै बुद्धि त्यति स्थिति कस्तो पाउन सक्छ। साँच्चै नै प्रिय हो, हामी चाहिँ आत्तिनु हुँदो रहेछ, प्रभुको समयलाई पर्खिनु पर्ने रहेछ, परमेश्वरलाई प्रथम स्थान दिनुपर्ने रहेछ।
मेरो 26 वर्षको मेरा बिहा भयो। 26 वर्षसम्म म त्यति नै रहेँ। तर बुवाको इच्छा त के थियो भने, हुन त मैले बुवाको बदनाम गरेको होइन, साँचो कुरा भनेको। बुवाले के भन्नुहुन्थ्यो नि, अब बिहा गरिदिनुको निम्ति पैसा थिएन। त्यसको बुवाले भन्नुहुन्थ्यो छोराले कसै जारी विवाह गरिदिनु हुन्छ भन्ने शब्द मेरो कानमा अहिले गुन्जिन्छ। तपाईँले कतिले बुझ्नुहुन्छ या बुझ्नुहुन्छ? जारी विवाह भनेको अब श्रीमती ल्यायो भने थोरै त्यसरी हर्जना तिरेपछि अरू विवाह गर्न पर्दैन, विवाह खर्च हुँदैन। त्यस्तो समय थियो पहिला। तर परमेश्वर कति महान हुनुहुन्छ। मेरो बुवालाई मैले बिहा गर्नलाई मैले दुःख दिएन। मेरो प्रभुले सत्य कुरा मैले बुवासँग एक दुःख माग्न परेन। त्यसपछि 3टा भाइको पवित्र विवाह भयो। कान्छा भाइको, अर्को ज्ञान बहादुर भाइको, सबै भाइको विवाह भयो। सबै भाइको पवित्र विवाह भयो। अनि अहिले प्रभुको अनुग्रहमा 3 भाइको 3टा घर छ उटोलमा। परमेश्वरको प्रेम हो। म चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु। किनकि जति नै शब्दले परमेश्वरप्रति हामी चाहिँ विश्वास योग्य र आफ्नो कामप्रति इमान्दार, तर परमेश्वरको राज्यलाई खोजी गर्दै जाँदाखेरि परमेश्वरले हामीलाई सबै कुराहरू थप्दै जानुहुँदो रहेछ। अनि त्यसपछि मलाई परमेश्वरले प्रतिज्ञा समय धेरै बितिसक्यो। मैले प्रतिज्ञाको बारेमा थोरै परमेश्वरले के काम गर्नु, म बिमारी थिएँ। परमेश्वरले मलाई धेरै पनि चङ्गाइदिन्छु, तर दीर्घायु हुने प्रतिज्ञा दिनुभयो। त्यसपछि म धेरैको समय बितिसक्यो। म अब छुट्याउँदै जान्छु। अनि त्यसपछि चाहिँ पछि परमेश्वरले त उत्तर पश्चिम जहाँ जान्छस् तपाईँ म चाहिँ त्यो चाहिँ तँलाई दिनेछु, भूमि दिनेछु भन्ने मलाई घरेरी दिनुभयो। त्यसपछि परमेश्वरले चाहिँ अब्राहमलाई दिनुभएको प्रतिज्ञामा दाबी गर्छु, त चाहिँ पृथ्वीको के सबै जातिबाट तँ चाहिँ आशिष पाउनेछस्, तँ चाहिँ आशिषको मूल भइस्। प्रतिज्ञा यो परमेश्वरले सालमा प्रतिज्ञा दिँदै जानुहुन्थ्यो। त्यो प्रतिज्ञा अनुसार चाहिँ मेरो जीवनमा चाहिँ परमेश्वरले आशिष दिँदै जानुहुन्थ्यो। मैले चाहिँ अहिलेसम्म के गर्छु, म अरू वचन सुन्न सक्दिनँ केही पनि, तर मैले यति दाबी गर्छु, प्रभु तपाईँले प्रतिज्ञाले चाहिँ मलाई अगुवाई गर्नुहोस् न। यो सालमा मैले के गर्नुपर्छ? म कहीँ चुकेको छु, मैले पश्चाताप गर्नुपर्छ, या मलाई तपाईँलाई आशिष दिनु हुन्छ, म तपाईँको सेवा गर्नुपर्ने छ, के छ? म चाहिँ परमेश्वरसँग त्यो प्रतिज्ञालाई चाहिँ मैले दाबी गर्ने प्रार्थना गर्छु। अनि त्यसपछि 2005 सालमा फेरि परमेश्वरले मलाई दोस्रो समुएल पढ्नुहोस् त, दोस्रो समुएल 7:9 जस्तो लाग्छ। म तर राजघराना बनाउँछु भन्ने प्रतिज्ञा परमेश्वरले मलाई दिनुभएको थियो। फेरि घर दिनुभयो तल, होइन? दोस्रो समुएल 7:14 जस्तो लाग्छ मलाई। एकदम मेरो धेरै भन्न त धेरै थियो, बिमारी कारण म कसरी चाहिँ यो मेरो भयो, होइन? धेरै थियो बिमारीहरू, औषधिहरू मैले चाहिँ खाएको खाइ गर्ने, माइग्रेन, अनि मास दिने, हब्राउने, त्यो धेरै कुराहरू छ। तर सबै कुरामा परमेश्वरले नै सहायता गर्दै ल्याउनु भयो, अनुग्रह गर्नुभयो। 7:11 अन्तिम भाग पढिदिनुहोस् त। हजुर हजुर। अनि पुरानो बाइबलमा यसो हुन्छ नि, उहाँ तेरो राजघराना बनाउनु हुनेछ भनी परमप्रभुले तँलाई भन्नुभएको छ। त्यो प्रतिज्ञा अनुसार चाहिँ परमेश्वरले घर बनाउनु घर दिनुभयो। त्यसपछि घर बनाइसकेपछि मलाई फेरि त्यतिखेर अब ऋण थियो, ऋण लाग्यो। ऋण लागेपछि चाहिँ त्यसपछि मैले चाहिँ फेरि मलाई प्रभु अब मलाई ऋण लाग्यो, अब कसरी तिर्ने यो? यदि मैले ऋण तिर्न सकेन भने तपाईँको नामको बदनाम हुन्छ, अनादर हुन्छ। त्यसपछि मैले फेरि प्रतिज्ञा मागेँ। त्यही साल 6 साल मलाई व्यवस्था 28:12 पद परमेश्वरले दिनुभयो। पढिदिनुहोस् त। हजुर
हजुर हजुर हजुर हजुर हजुर हाम्रो प्रभु कति महान हुनुहुन्छ, बोल्ने परमेश्वर, जीवित परमेश्वर होइन। कति हृदयले जति धन्यवाद दिए पनि धन्यवाद दिएर सक्दैनौँ। कसरी बात गर्नुभयो प्रभु, मैले धेरै अनुभव गरेँ। अन्य जाति त्यो सालको स्थिति थियो, कालिम्पोङ कन्भोकेसनमा म गएको, अन्य जाति सबै तिम्रो सम्पत्ति तुल्याइदिन्छु, मेरो निम्ति खर्च गरेँ म तिमीलाई भरिदिन्छु भन्ने स्थिति थियो। त्यो साल चाहिँ मैले यति अनुभव गरेँ। अविश्वासीहरूले मलाई पैसा यति सहयोग गरे, यति दिए। एकजना अविश्वासी साथीले मलाई 2 लाख रुपियाँ सहयोग गर्यो। 2-3 वर्षसम्म बिना ब्याजले दियो त्यो साथीले। प्रभुको प्रतिज्ञा कस्तो महान, कति महान है, मलाई अहिलेसम्म जस्तो लाग्छ। अनि त्यसपछि 13 पनि पढिदिनुहोस् त। एक साल मलाई त्यो प्रतिज्ञा पनि पढ्नु दिनुभएको थियो। हजुर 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 पुरानो बाइबलमा के रहेछ, म तिमीलाई शिखरमा राख्नेछु, फेदमा होइन, सेफ तुल्याउनेछु पुच्छर होइन भनेर पुरानो बाइबलमा सम्बोधन गरिएको छ होइन। तर चाहिँ के गर्नुपर्ने रहेछ, त्यसमा माथि सर्ट के रहेछ, प्रभुको आज्ञालाई हामीले पालन गर्नुपर्ने रहेछ। प्रभुको त्यो छ होइन। त्यसरी परमेश्वरले हाम्रो चाहना, प्रभुको इच्छा के छ भने हामीलाई चाहिँ शिखरमा राख्ने फेदमा होइन, शिर तुल्याउने पुच्छर होइन। जवान छोराछोरी हो, प्रभुको डरमा भयमा हामी जीवन बिताउँ, प्रभुको समयलाई पर्खौँ, परमेश्वरलाई प्रथम स्थान दिउँ। परमेश्वरले हामीलाई कहिले पनि पुच्छर बनाउनुहुन्न, पुच्छर शिर तुल्याउनुहुन्छ, शिखरमा राख्नुहुन्छ। म त्यस्तो अवस्थामा थिएँ, अहिले आफ्नो अवस्थालाई हेर्छु, परमेश्वरलाई धन्यवाद दिन्छु। कहिल्यै सर्वमा पर्न दिनु भएन। अनि म समय बित्यो, एउटा मेरो जीवनमा भएको घटनाहरू धेरै छ, तर म छोटो एउटा घटना बताउँछु र मैले मेरो गवाही यही राख्छु। अनि म अहिले जुन दोकानमा बसिरहेको छु, त्यस दोकानमा चाहिँ एकजना माथिल्लो तलामा एकजनाले चाहिँ हस्पिटल बनाउनु भयो। अनि उहाँले हस्पिटल बनाइसकेपछि उहाँ चाहिँ बुटोलको चाहिँ महेन्द्र पोखरेल, उहाँको नाम के हो त्यसरी मलाई याद भएसम्म, हाम्रो प्रेम सर दाजुले चिन्नुहुन्छ। उहाँको छोरीलाई उहाँले उहाँको घरमा पढाउन जानुहुन्थ्यो उहाँ। अनि चाहिँ उहाँ चाहिँ करातेको ब्ल्याक बेल्ट प्लस यो माओवादीको चाहिँ उहाँ चाहिँ ट्रेनिङ पनि दिनुहुन्थ्यो उहाँले। अनि उहाँ चाहिँ एकदम टक्सन कारमा हिँड्नुहुन्थ्यो, एकदम मान्छे हेभी हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो। अनि चाहिँ उहाँले त्यो हस्पिटल माथि दिइसकेपछि के भयो भने उहाँको इच्छा के थियो भने मेरो दोकान उहाँले लिने उहाँको इच्छा थियो। अनि उहाँ चाहिँ मेरो दोकानको अगाडि ठ्याक्क गाडी रोकेर कार रोकेर अरूसित कुरा गर्नुहुन्थ्यो, यो दोकान मैले लिने हो भन्नुहुन्थ्यो। अनि मेरो एग्रिमेन्ट 5 वर्षको थियो। मेरो एग्रिमेन्ट चाहिँ धेरैचोटि चाहिँ तालिम केन्द्रमा हाम्रो एग्रिमेन्ट भएको भित्र लगे। सकेसम्म उनीहरूले चाहिँ मेरो दोकानलाई मलाई हटाउने प्रयास धेरै गरे। तर एग्रिमेन्टमा के थियो भने प्रथम पक्षलाई आवश्यक परेको खण्डमा मात्रै हटाउन सक्ने। अनि चाहिँ प्रथम पक्ष भनेको तालिम केन्द्रलाई चाहिएको खण्डमा, उसले चाहिँ आफूलाई नचाहिएको खण्डमा मलाई हटाएर अरू कोही व्यक्तिलाई राख्न चाहिँ नपाउने, त्यो सर्त थियो। त्यसपछि चाहिँ त्यो शर्त भएको कारणले गर्दा उनले मलाई मात्रै निकाल्न सकेन। त्यसपछि चाहिँ उनीहरूले यस्तो युक्ति रच्यो, अब चाहिँ यो घर चाहिँ पुरै चाहिँ तालिम केन्द्रबाट माथिबाट कुरा आएछ, अब चाहिँ 3 महिनाभित्र घर खाली गर्ने। त्यसपछि यो घर खाली गरेर यो चाहिँ के गरेर फेरि टेन्डरमा दिने भनेर चाहिँ त्यस्तो चाहिँ घोषणा उनीहरूले गर्यो। हामी धेरैचोटि चाहिँ सरसल्लाह मिटिङमा गयौँ होइन, हाम्रो एग्रिमेन्ट हुँदै कसरी फेरि रिटेन्डर हुन्छ, एग्रिमेन्ट सिद्धिएपछि रिटेन्डर हुन्छ, ठिक छ भनेर हामीले कति कुराहरू गऱ्यौँ।
तर पनि उनीहरूले सुनेन, उनीहरू आएर सूचना टाँस्यो 3 महिनाको लागि। अनि चाहिँ हामी बसिराख्यौँ। अनि सूचना टाँसेको लगभग 2 महिना जति भयो। अचानक चाहिँ थाहा पाएँ मैले, महेन्द्र दाजु त एकदम सिरियस भएर हस्पिटल लानुभएको छ अरे, उहाँ चाहिँ काठमाडौँ लानुभएछ भनेर मैले सुनेँ। अनि त्यसपछि के भयो, अब बिमार के भयो होला, निको भएर आउने होला भन्ने कुरा भयो। त्यसपछि 1 महिना बित्यो। 1 महिनापछि उहाँ त बित्नु भएछ। एउटा हामी सन्डे स्कुलमा गीत गाउँथ्यौँ, सानोमा सिकाउँथ्यौँ होइन, तूने मुझे आगे पीछे घेर रखा है होइन, अपना हात मुझ पर रखे रहता है, प्रभुको हात अगाडि पछाडि हामी। त्यसपछि चाहिँ उहाँ बित्यो। त्यो बितेपछि टेन्डर पनि हरायो। पछि फेरि हाम्रो एग्रिमेन्टसम्म बस्नु गयो। प्रिय हो, कसरी परमेश्वरले चाहिँ कसरी चाहिँ हाम्रो सुरक्षा गर्नुहुँदो रहेछ के। मैले कहिले मण्डलीमा पनि भनेन मेरो यस्तो छ प्रार्थना गरिदिनुहोस् भनेन। मैले पनि उसलाई चाहिँ उसको चाहिँ ध्यान लिनुहोस्, उसलाई यस्तो गर्नुहोस् भनिन। तर प्रभुले चाहिँ त्यस्तो धेरै घटनाहरू छ। त्यहाँ बम पड्क्यो माओवादी द्वन्द्वकालमा, त्यसैले परमेश्वर कसरी सुरक्षा दिनुभयो। अनि अर्को एकजना दाजुले पनि मलाई धेरै सताउनुहुन्थ्यो त्यो पैसाको बारेमा, त्यत्तिकै दिन्छु भनेको पैसा दे भन्दै, उहाँ पनि बित्नुभयो। अनि डाक्टर शिखर मानले भन्नुहुन्थ्यो अरे एरोनसित त अलिकति गर्नुहुन्न, उसलाई उसँग जो मुकाबला गर्यो उसको त मान्छे ज्यानै जाँदो रहेछ भनेर चाहिँ भन्ने कुराहरू गर्नुहुन्थ्यो। तर जे होस् त्यो त होइन, त्यो परमेश्वरले चाहिँ हाम्रो सुरक्षा गर्नुहुँदो रहेछ। त्यसै कारणले गर्दा मैले अलिकति समय धेरै लिएँ। त्यसै कारणले गर्दा हामी चाहिँ जवान छोराछोरीलाई सबैलाई मैले के सल्लाह दिन चाहन्छु भने, मैले अघि पनि भनिसकेँ, हामी न्यायको विरोध गरौँ। जुन परमेश्वरलाई हामीले पाएका छौँ उहाँ सत्य परमेश्वर हुनुहुन्छ, उहाँ सिवाय कोही परमेश्वर छैन। हामी मण्डलीको अधीनतामा आमा बुवाको आज्ञाकारितामा जुन सङ्गति राखिएको छ, सङ्गतिमा लागिरहेर होइन, परमेश्वरको आगमन अब नजिकै छ। प्रभुको डर भय मानौँ। अहिले यस समय प्रभुको भय हराउँदै गएको छ। त्यसै कारणले गर्दा हामी प्रभुको भय मान्दै सेवा गरौँ। परमेश्वरले चाहिँ हामीलाई आशिष दिनुहुनेछ। भुल गल्ती भएमा क्षमा दिनु होला। समय धेरै लिएँ त्यसमा चाहिँ माफ गर्नु होला। सबैलाई धेरै धन्यवाद होस्। विशेष गरी यो भाइको जीवन दुवाईद्वारा पोडियममा गरी म विशेष गरी मै धेरै भावुक भएमा आफ्नो सोचाउने विशेष प्रभुको नाउँ बनाइ। प्रभु कति महान हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, प्रभु साँचो सहारा हुनुहुन्छ। अनि प्रभु विश्वासयोग्य हुनुहुन्छ जसले प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ भन्ने विषयलाई प्रभुकै बढी बढाइ भएको भाइको कमाइद्वारा हामीले सुन्न पाउँदा प्रभुकै नामको महिमा होस्। प्रत्येकलाई तपाईँहरूलाई पनि निश्चित रूपमा यहाँको जीवन गएद्वारा केही प्रेरणाहरू प्रभुप्रति तपाईँहरूको पनि आशा गरेका जीवन गवाईहरू भएको धेरै भाइ बहिनीहरू अझ पनि हुनुहुन्छ। हामी प्रार्थना भविष्यमा हामीले यस्तै जीवन गवाईद्वारा हामीहरूले प्रेरणा पाउन सक्छौँ। अब हामी यो जीवन गवाईको विषयमा हाम्रो प्रार्थनाको लागि नर्जन दाजुले प्रार्थना गरिदिनुहुन्छ। छोटकरीमा प्रार्थना गरिदिनुहोस् दया गरी। हामी प्रार्थना गर्छौँ। हाम्रा महान एकमात्र परमेश्वर हजुर स्वर्ग पृथ्वीका मालिक राजाहरूका राजा प्रभुका प्रभु, हामी धन्यवाद दिन्छौँ। कारण प्रभु हजुर भए कुनै परमेश्वर छैन, न स्वर्ग न पृथ्वीमा, अनि हजुरमा प्रभु छ जसले हामीलाई हजुर धन्यवाद प्रभुलाई धन्यवाद दिन्छौँ। आज फेरि हामीलाई समय दिनुभयो, यो अमूल्य वार्ता हुन पायौँ।
अति नानीहरूको सेवाकाईमा यसरी शरीर भएर हामीले तिम्रो आशीष गर्न मौका दिनुभयो। धन्यवाद। विशेष आफ्नो भाइ एरनलाई प्रभुले कसरी बचाउनु भयो, कसरी यहाँको जीवनमा घटेका घटनाको विषय अनि यहाँले कसरी प्रभुलाई स्थिर भएर प्रभुलाई हेर्दै जिउने कुराको विषय र हामी यसको निम्ति प्रभुलाई धन्यवाद दिन्छौँ। यहाँको जीवनद्वारा यहाँको गहिरद्वारा आज हामीले उत्साह पुर्याउन पाउँदै हामी जानु परेको प्रभुले आशिष गरिदिनुहोस्। धन्यवाद। आफ्नो राष्ट्र यसरी अरू समय पनि यसरी उभिएर गइदिनको निम्ति तयारी गर्दै लानुहोस्। अरू भाइ बहिनी नानीहरूलाई प्रभुले तयारी गर्दै लानुहोस्, जसद्वारा आज हामीले यो प्रेरणा पाएर हामी जीवनमा स्मरण रहन सकौँ। प्रभु आशिष दिनुहोस्। धन्यवाद दिन्छौँ। अब अगाडि बढेको सेवाकाईपछि चाहँदै सब कुराको धन्यवाद दिँदै यसको नाममा स्वर्गीय पिता सुनेर ग्रहण गरिदिनुहोस्। आमेन। अब हामी छोटो समयको लागि रिफ्रेसको लागि हामी एउटा स्तुति कोरस र छोटो हामी स्तुति हामी गाउनेछौँ। त्यसपछि हामी यो वचनको सेवाकाई सुरु हुन्छ। तपाईँहरू कोही अर्जेन्ट बाहिर जान चाहनुहुन्छ भने तपाईँहरू गएर आइहाल्नुहोस् यो गानाको समयमा। अनि हामीले ध्यान केन्द्रित प्रभुको वचन आधार वचनमा हुनेछ, प्रभुको दासले दिनुहुनेछ। हामी छिटो गइरहनु है समयको लागि। हामी एउटा स्तुति गाउँछौँ इङ्ग्लिसमा, ब्लेसेड एस्योरेन्स जिजस इज माइन। सबैजना उभिएर स्तुति गाउँ। हामी कतिजनाको खुट्टाहरू गलेको होला, हात खुट्टा यसो तन्काउनुहोस्, ज्ञान तन्काउनुहोस्, उभिएर हामी स्तुति गाउँछौँ। डी मेजर। Blessed assurance, Jesus is mine. Oh, what a fortress! Blessed assurance, Jesus is mine.
बाहिर हुनुहुन्छ भने तपाईँहरू चाँडो चाँडो भित्र आउनुहोस्। अब हाम्रो वचन सन्देश अब हुन गइरहेको छ। आजको सन्देशवाहक हुनुहुन्छ माउन्ट पिसगा प्रार्थना भवनको एल्डर पनि हुनुहुन्छ, उहाँ दास पनि हुनुहुन्छ भने उहाँले आज उहाँ भाइ जर्ज थापाले आजको यो सन्देश यहाँ 3 वर्ष सन्देश यहाँले आज बाँड्नुहुनेछ। तपाईँहरूको बिचमा यहाँ आउँदै हुनुहुन्छ। तपाईँहरू जो कोही बाहिर हुनुहुन्छ तुरुन्तै भित्र आइहाल्नुहोस्। अब हाम्रो वचनको सेवकाई सुरु हुन गइरहेको छ। बाइबल कोर्स है त नेपालीमा र इङ्ग्लिसमा मात्रै है। साथै बाइबल कोर्स पढेर पालन गर्नाले जीवनमा सहायक हुन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। The best book to read is the Bible. The best book to read is the Bible. If you read it and obey, it will help you all the way. Oh, the best book to read is the Bible. सजिलोलाई बढी सूचनामा जयमसी छ। तपाईँ सधैँ हुनुहुन्छ होला। प्रभुको दयाले आज हामीलाई फेरि धेरै महिना भनौँ, धेरै अब समयपछि फेरि यो युवा शिविर अर्थात् युथ क्याम्प हामीलाई प्रभुले गर्न दिनुभएको लागि हामी प्रभुलाई धन्यवाद हामी दिन्छौँ। फेरि पनि आज यहाँ स्मृणा कीर्तिपुरमा प्रभुले जतिजना विभिन्न मण्डलीबाट आउनुभएको हाम्रो युवा भाइ बहिनीहरूलाई देख्दा म पनि साँच्चै नै युवा नै हो जस्तो लाग्यो मलाई आफैलाई कि। म पनि जवानी छु, तपाईँहरू जस्तै युवाको याद आयो मलाई। एकदम खुसी लागेको छ तपाईँले चाहिँ आउनुभएको छ है प्रभुको सङ्गतिमा। अनि यसरी नै हामी प्रभुको उपस्थितिमा छौँ। कृपया अलिकति तपाईँहरू बसिदिनुहोस्। हामी अब धेरै समय लिँदैनौँ। हाम्रो समय रहेछ 1 घन्टा रहेछ। अनि प्रभुले हामीलाई सहायता गरेका हुन्। र अब हामी सिधै हामी सबैलाई खेर नफालिकन हामी थिम वचनतिर जानेछौँ। हाम्रो सबै खाएको वचन कति हो भन्नुहोस् त? पहिला यूहन्ना हजुर 2 सबैले आफ्नो बाइबल खोल्नु होला। अनि एकजना भाइले बहिनी जसैले पनि कसैले पनि नेपालीमा उच्च शब्दमा पढ्नुहोस्। धन्यवाद। हामी फेरि वचन अगुवाईको लागि सानो हामी प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर बाबु धन्यवाद छ यो सुन्दर घडीको लागि। विशेष आज हामीलाई युवा शिविर 2021 वर्षको आज यो प्रभु आज यो फेरि पनि यो समयमा हामीलाई ल्याउनु बहुत धेरै महिना धेरै दिन हामीले यो सेवा गर्न पाएका थिएनौँ। प्रार्थना निरन्तर भइरहेको थियो। समय र परिस्थितिले र पनि तपाईँले आज आफ्नो समयमा यो सबै बाटो खोलिदिनु भयो। विशेष गरिकन हाम्रो जवान भाइ बहिनीहरूलाई विभिन्न मण्डलीबाट यसरी आज प्रभुको सेवाको निम्ति जोस र उमङ्गले भरिकन यहाँ ल्याइ बक्सिनु भयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र फेरि पनि आज प्रभु हामी यहाँ तपाईँको उपस्थितिमा छौँ र हामीलाई जो सुन्दर आज तपाईँको आधार वचन थिम जो वर्ष पहिला यूहन्ना 2:13 हामीलाई दिनुभएको छ। यसको लागि धन्यवाद दिन्छौँ। अब यो वचन तपाईँको हो। यो क्षुद्र सबैभन्दा प्रभु अयोग्य र प्रभु एउटा प्रभु तपाईँ वचन लिएर उठ्ने आफूलाई कदाचित म अयोग्य पाउँदिनँ। र तपाईँको आज्ञा अनुसार तपाईँको प्रभु आज तपाईँको मण्डलीको आज्ञा अनुसार आज यहाँ उभिएको छु। कमजोर दुर्बल छु। मलाई तपाईँले सहायता गर्नुहोस्। आफ्नो छोराछोरी जतिजना आउनुभएको छ भोकाइकन तिर्खाइकन आउनुभएको छ प्रभु तपाईँले आज प्रभु तपाईँले भन्नुहुन्छ कसैलाई पनि नितो नपठाऊ, यिनीहरूलाई खाना दियो, प्रशस्त खाओस् भनेर तपाईँ चेलाहरूलाई आज्ञा गर्नुभयो। चेलाहरूले भन्नु छ आज हामीसँग छैन प्रशस्त,
तपाईँले 5 रोटी 2 माछालाई तपाईँले कसरी आज धन्यवाद दिएर बाँड्दा हुँदै सबैजनाले खाइकन उब्रिकन 5000 भन्दा पनि बढी मानिसहरू थिए भने आज सबै खाइकन पनि 12 टुक्री उब्रिएको कुरा बाइबलमा हामी पाउँछौँ। आज त्यही अनुभवमा हामी कति आएका छौँ, चाहे हामी जवान छौँ, वृद्ध छौँ, हामी विभिन्न वर्गका मानिसहरू छौँ। कति आज प्रभुको दास एल्डर हुनुहुन्छ भने, जिम्मेवारी सेवक हुनुहुन्छ भने हामी सबैको निम्ति स्तर अनुसारको आज जो तपाईँको आज वचन छ त्यस वचनबाट बोली बक्सिने काम गर। विशेष सूत्रलाई तपाईँले माउथ पिस मात्रै मलाई बनाउनुहोस्, मलाई लुकाउनुहोस्, म एउटा पात्र मात्रै बन्न सकौँ। स्वयं परमेश्वर भन्नुहुन्छ म बोल्नेछु, तैँले बोल्नु पर्दैन, तैँले बोल्दै जा, म जे भन्छु तैँले तैँले कुनै पनि कुरा बनावटी कुरा नभन्, तपाईँले भन्नु लाउनु भएको कुरा मात्रै भन्न सकौँ। यो बिन्ती प्रार्थना। अनि विशेष गरेर आफ्नो सदस्यलाई त्यो बुझ्ने त्यो समझको ज्ञान माथिबाट प्रदान गरी बक्सिनुहोस् भन्दै अन्धकारका तमाम शत्रुलाई दाबी गर्दै रोमी 16:20 मत्ती 18 बाँड्दै र हामी सबैलाई तपाईँको पवित्र रगतको सिक्कामा ल्याउँदै यो छोटो बिन्ती प्रार्थना प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता स्वर्गमा सुनेर ग्रहण गरिदिनुहोस्। हाम्रो आज यो थिम वचन जो हामीले पायौँ बडा यो सुन्दर थिम छ। तपाईँले कतिले तपाईँले पाउनुभयो अथवा यो तपाईँले पाइसकेपछि तपाईँले अध्ययन गर्नुभयो, पढ्नुभयो है, कतिले एडभान्स पनि पाउनुभयो है। मैले त यो वचन पाइसकेपछि मैले त धेरै अध्ययन पनि गर्न पाएन, तर मैले प्रार्थना चाहिँ गरिरहेको थिएँ। निश्चय तपाईँको प्रार्थनाको सामर्थ्य है यहाँ प्रभुले के गर्नुहुन्छ, प्रस्तुत गर्नुहुन्छ है। यहाँ कुनै प्रिपेयर्ड मेसेज छैन, कुनै लेखेर रटेर है त्यस्तो खालको मेसेज केही पनि छैन, तर प्रभुको आत्माले जो कुछ तपाईँहरूलाई आज दिन चाहनुहुन्छ तपाईँले ध्यान लगाएर सुन्नु होला। त्यसकारण आजको यो यहाँ यो थिम मैले जब पढ्दै थिएँ, जब यो थिमको बारेमा मलाई प्रभु दासले बताउनु भयो, मैले पढेँ अनि अचम्म लाग्यो मलाई है। अनि यहाँ यस्तो लेखेको रहेछ त्यो भागमा चाहिँ हाम्रो त्यो भाग मात्रै पढ्नुहोस् त। हाम्रो थिमको के छ नेपालीमा त यहाँ लेखेको रहेछ, हे जवानहरू हो तिमीहरू जवानहरू तिमीहरू दुष्टलाई जितेका छौ। यो त बडा गम्भीर कुरो रहेछ होइन, दुष्टलाई जित्नु। त्यसको मतलब आज दुष्टलाई जित्न जवान मात्रै खाँचो रहेछ क्या हो है, जवानले मात्रै दुष्टलाई जित्न सक्ने रहेछ क्या है भन्ने मैले यसो पढ्दै गएँ है। अनि के भनेको होला बडा बुझ्नु पनि गाह्रो भयो मलाई क्या। जवान मान्छे त्यसको मतलब फिजिकली आज यो के अरे भन्छ शारीरिक तौरले आज लडेर पो हो कि कसरी हो होइन, तर यो होइन रहेछ। शरीर अनुसार हामी कहिले पनि दुष्ट लडाउन सक्दैन, हामी हराउन सक्दैनौँ, किनकि शैतान दुष्ट त त्यो पनि एउटा शक्तिशाली नै हो। सेकेन्ड गड भनिन्छ त्यसलाई होइन, त्यसलाई काउन्टरफिट गड पनि भनिन्छ। सेकेन्ड गड त्यो दोस्रो ईश्वर हो है, त्यो चाहिँ झारिएको शैतान हो, लुसिफर परमेश्वरको प्रति त्यसले पनि आज त्यसले के गर्छ आफूलाई म परमेश्वर भन्दै आज के गर्नु खोज्छ, त्यसले आफूलाई ईश्वरको बराबरीमा आफूलाई ल्याउनु खोज्दछ। त्यो दुष्टलाई जित्नको निम्ति त्यति सहज छैन है जवान भाइ बहिनीहरू जस्तो हामीले सोचेका छ। पढे जस्तो हामीलाई हो पढ्दा हामीलाई एकदम आँट आउँछ, अब चाहिँ मैले दुष्टलाई जित्ने नै रहेछु, जित्नु पनि पर्यो होइन, जित्नु पनि पर्यो होइन, हामीले नजितेर त भएन नि, जित्नु पर्यो नि। के गर्छ भाइ बहिनीहरू, हामीले जित्नु पर्यो। तर आज जित्नको लागि परमेश्वरको वचनबाट हामीलाई सहायता चाहिएको छ। कसरी जित्नु, कसरी यो युद्धमा हामीले विजय हासिल गर्न सक्ने रहेछौँ त भनेर जब हामीले पढ्दै अध्ययन मैले पनि अध्ययन गरेँ। मैले धेरै समय पाउँथिनँ, म त राति मात्रै मैले चाहिँ प्रार्थना गर्थेँ। राति 12 बजी, कहिले 1 बजी, कहिले 2 बजी, कहिले 3 बजी, कहिले 4 बजी उठेर मैले जब अध्ययन गर्थेँ, रातको समय मैले अध्ययन गर्थेँ। दिउँसो म अरू काममा व्यस्त हुन्थेँ भने रातमा म अध्ययन गर्थेँ मैले है, किनकि साँचो कुरा मैले भन्नुपर्छ, दिउँसो मैले समय पाउँथिनँ, राति मैले अध्ययन गर्थेँ। हजुर के रहेछ यो भन्नु चाहेको के रहेछ त मलाई एकदम अचम्म लाग्यो कि। अनि विभिन्न समयमा विभिन्न प्रकारले मलाई वचनको दर्शनहरू दिनुभयो, है यसको अर्थ यस्तो पो रहेछ त। अनि मैले जब पढ्दै गएँ त्यसपछि तलपट्टि 14मा पनि लेखेको रहेछ, त्यसैको त 14पट्टि लेखेको रहेछ। 14को त्यहाँ पुरै पढिदिनुहुन्छ, 14लाई पढिदिनुहोस् त। त्यसको अर्थ त त्यहाँ पो खुलेको रहेछ त है। हे जवानहरू तिमीहरू बलियो छौ
अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ अनि मात्र हो तिमीले दोस्रोलाई जित्न सक्ने रहेछौ है। बलियो हुनुपर्ने रहेछ नि तपाईँलाई, हामी एकदम बलियो हुनुपर्ने रहेछ। तर शरीरमा मात्रै बलियो भएर पनि काम लाग्दैन है। कतिजना हामी हुनसक्छ यहाँ रोगी बिरामी पनि छौँ होला फिजिकली होइन, हामी स्वास्थ्यमा हामी कति कमजोर दुर्बल छौँ होला, तर त्यो त्यतातिर नजानु होला। म त कमजोर छु, रोगी छु, मैले लड्न नसक्ने रहेछु होइन त्यो। तर यो चाहिँ आत्मिक युद्ध हो यो चाहिँ। तर यो आत्मिक युद्धमा चाहिँ हामी लड्नको लागि चाहिँ आत्मिक हतियारहरूको आवश्यकता पर्दछ है। त्यसर्थ आज हामीले बलियो हुनुपर्ने रहेछ। यो बल चाहिँ कहाँबाट आउँदछ? परमेश्वरको वचनले चाहिँ हामीलाई भन्दछ यो बल चाहिँ केवल हामीलाई परमेश्वरको वचनले मात्रै दिँदछ। परमेश्वरबाट मात्रै हामीले बल पाउँदछौँ। हामीलाई कतिवटा दृष्टान्तहरू थाहा छ। जस्तै आज हामीलाई है दाउदको बारेमा सबैले हामी सुनेका छौँ। सानोदेखि हामीले दाउदको बारेमा हामीले धेरै बारेमा सुनेका छौँ। दाउदले जब गोलियतसँग लड्नु जाँदाखेरि आउनुहोस् त हामी सिधै वचनतिर हामी यसमा जान्छौँ। यसमा सामुएल किताब पहिलो सामुएलमा सायद त्यो लेखेको हुनसक्छ। पहिलो सामुएलमा आउनु सबैलाई थाहा छ त्यो वचन। अनि दाउदले आज कसरी आज त्यो गोलियतसँग सामना गर्दछ उसले के भन्दछ कि दाउदले सिधै भन्नु तँ त लड्नको लागि मसँग लड्नको लागि के लिएर आएको छस्? हतियार लिएर आएको छस्। 17 अध्यायमा रहेछ, तपाईँले पढिदिनुहोस्। यहाँ भन्दछ 45 पदमा दाउदले फिलिस्तीलाई यस्तो भन्दछ, पढिदिनुहोस्। हजुर यहाँ भन्दछ दाउदले त लड्नको लागि तलवार लिएर भाला लिएर है सबै प्रकारको हतियार लिएर आउँदैछ, शारीरिक हतियार। तर म त सेनाहरूको प्रमुखको नाममा आज म तसँग लड्न आएको छु। हेर्नुहोस् त, सेनाहरूको प्रमुखको नाममा म तसँग लड्न आएको छु। यस्तो रहेछ त हतियारहरू होइन। हामी त प्रभुको नाममा लड्न सक्ने रहेछौँ त। आज यस कारण आज यो हतियारहरू आज प्रिय जवान हामी युवा भाइ बहिनी जति पनि छौँ, यो नसक्ने होला आज युवालाई मात्रै हो। युवा सबै हामी स्तरका लागि हौँ जति हामी जिम्मेवारी छौँ। कतिजना हामी यहाँ मण्डलीमा अगुवाहरू छौँ है, सहकर्मीहरू छौँ, कतिजना हामी यहाँ सेवक सेविकाहरू है फुल टाइम वर्करहरू छौँ भने, अनि कतिजना पुरानो पनि छ, कति हामी नयाँ छौँ। यो सबैको लागि यो वचन लागु हुन्छ। तर विशेष आज यो जवान सेवा भएको हुनाले जवानहरूको लागि यो उत्साहको निम्ति आज दाउदको जीवनबाट हामीले धेरै कुराहरू सिक्न सक्ने रहेछौँ। दाउदले भन्दछ तँ यसरी लड्न आएको छस्, तर म त सेनाहरूको प्रमुखको हातमा नाममा सेनाहरूको प्रमुखको नाममा तँलाई तसँग लड्न आएको छु। र आज उसले आज भन्दछ 46 पद भन्दछ हुन्छ त्यति पनि राखिदिनुहोस्। अब ठिकै छ, समय बचाउको लागि। किनकि यहाँ चाहिँ दाउदले चाहिँ एकदम हकारेर छ, एकदम डाँटेर उसलाई एकदम साथको साथ आज हामी डाँट्नु सक्नुपर्ने रहेछ क्या। तर आज शैतानलाई डाँट्दा त्यतिकै सकिन्न। जस्तो कि अब संस्थाका मानिसहरूले मैले देखेको छु प्रार्थना गर्दाखेरि उनीहरूले एकदम बाइबलले टाउकोमा ठटाउँछ क्या। दुष्ट आत्मा लागेकोलाई बाइबल ठटाएर है ढोल बजाएर के गरेर त्यसरी शैतान भाग्दैन। शैतान हाँस्छ त मजा आउँछ, त्यसरी भाग्दैन शैतान त है। तर यहाँ बाइबलमा यो कुराहरू बताएको छ। आउनुहोस् न, याकुबमा पनि सायद त्यो लेखेको हुनसक्छ। यहाँ यस्तो भनेको छ याकुबको पत्रीमा तिमीले आज के गर, आफूलाई परमेश्वरको हातमा समर्पण गर। याकुबको किताब जेम्स अङ्ग्रेजीमा जेम्स च्याप्टर 4 4 अध्यायको 7 पदमा भन्छ, पढिदिनुहोस् छिटो। आफूलाई परमेश्वरको अधीनतामा सुम्प अनि शैतानको सामना गर। यो रहेछ त्यो कुरा त। पहिला हामीले के गर्नुपर्ने रहेछ? आफूलाई समर्पण गर्नुपर्ने रहेछ। समर्पित जीवन, हामी प्रभुलाई समर्पण गर्ने जीवन हुनुपर्छ। हाम्रो जीवन चाहिँ समर्पित जीवन। त्यसपछि हामी शैतानलाई हामीले के गर्नु, डाँट्नु हामीले त्यसलाई सामना गर्नुपर्छ। अनि त्यो मात्रै भाग्ने रहेछ, त्यसै भाग्दैन थियो, त्यतिकै भाग्दैन थियो। तर तपाईँले चाहिँ भाग्नु, त्यसलाई भगाउनै हो, शैतानसँग लड्नु, उसँग शैतानमाथि विजय पाउनु हो भने चाहिँ तपाईँलाई मैले चाहिँ आज एकदम समर्पित जीवन है परमेश्वरको हातमा समर्पण। अर्थात् भन्नुको मतलब मण्डलीको
अधीनतामा हामी रहनु पर्यो। मण्डली प्रभुको लोभ दासको अधीनतामा, प्रभुको वचनको अधीनतामा है रहनु पर्यो। अधीनताको जीवन है। जब हामीले आफ्नो इच्छाले हामीले शैतानलाई लडाउन सक्दैनौँ। मण्डलीमा एउटा अनुशासन छ, त्यो अनुशासन हामीले कायम राख्यौँ भने शैतानलाई हामी भगाउन सक्नेछौँ। परमेश्वरको वचनलाई हामीले अगाडि सारेर मण्डलीको नियमलाई, क्रमलाई हामीले ठिक प्रकारले हामीले त्यसलाई हामीले सिरोपर गऱ्यौँ भने शैतान भाग्ने कर लाग्छ। त्यो बस्दैन त्यो। यता पनि भन्छ, पहिला यूहन्नाको पत्रीमा पनि भन्दछ, 50% पनि छिटो पढ्दिनुहोस्। पहिला यूहन्ना 5 अध्यायको भन्दछ यहाँ कि आज 18 पदमा पढ्दिनुहोस् त। पढ्दिनुहोस्। पहिला यूहन्ना 1 जोन 5:18, पहिला यूहन्ना 5:18 जो परमेश्वरबाट जन्मेको छ, पक्का जन्मेको हुनुपर्छ है भाइ बहिनीहरू। नयाँ जन्म पाएको हुनुपर्छ, साँचो मुक्ति उद्धार पाएको हुनुपर्छ। त्यतिकै सेवा गर्छु भनेर हुँदैन है। प्रभुको सेवा गर्न सबलाई रहर लाग्छ, इच्छा लाग्छ। तर सेवा गर्नु भन्ने कुरा साँचो कुरो होइन, त्यति सजिलो होइन। प्रभु दासले मलाई पहिला भन्नुहुन्थ्यो, प्रभुको सेवा गर्नु भनेको एकदम आज फलमको चिउरा चलाउनु पर्छ भन्नुहुन्थ्यो। के भनेको होला बुझ्दैन है। अब आजकल अलिकति बुझे जस्तो लाग्छ है, कता बुझे जस्तो लाग्छ है। जति सहज छैन रहेछ। प्रभुको सेवा गर्नु भनेको झन् प्रभुको आज भार लिएर सेवा गर्नु भनेको त सहज होइन रहेछ। तर परमेश्वरको चाहना प्रत्येक युवा भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई परमेश्वरले केही न केही भार दिएर भोलिको दिनमा परमेश्वरको कामको निम्ति तपाईँलाई हतियार बनाउन चाहनुहुन्छ। एकजना प्रत्येक हामी जतिजना यहाँ छौँ, प्रत्येकजना आज दाउद जस्तो हामी एकजना बन्यौँ भने हामी कति गोलियत हामी लडाउन सक्ने रहेछौँ भन्नुहोस् त। यस्ता गोलियत कति आउँछ होइन जीवनमा होइन। हामी एकजना दाउद जस्तो हामी वीर, हामी साहसी, हामी युवाहरू हामी बन्यौँ भने आज भोलिको दिनमा हामीले मण्डलीको शिरलाई ठाडो एकदम झुकाउने होइन, मण्डलीको शिरलाई झुकाउने होइन। हामी कतिजना है ले आज जवान भाइ बहिनीले मण्डलीको क्रमलाई बिगार्दा, मण्डलीको आज इज्जतलाई आज खाउँदा पनि आज मण्डलीको शिर झुक्दछ, शैतानको शिर ठाडो हुँदछ। तर आज तपाईँहरू मैले युवा भाइ बहिनीले के गर्नुपर्ने छ? नयाँ जन्म पाइनुपर्छ, पाप गर्दैन। अनि परमेश्वरले के छ, he has been born of God, keeps himself, आफूलाई जोगाइ राख्छ, आफूलाई जोगाउनु कोसिस गर्नुपर्छ। आफूलाई चाहिँ एकदम पापदेखि पाप गर्दैन, पापदेखि भाग्दछ, पापदेखि भाग्नु पर्ने रहेछ। यो चाहिँ एउटा सूत्र हो, फर्मुला हो। जो मान्छे पापबाट भाग्छ, पापबाट भाग्छ। किनकि आज जवान भाइ बहिनीलाई शैतानलाई एकदमै खाँच। आज यसको खाँचो के हो? शैतानलाई खाँच, कमजोरता खाँच, हाम्रो कमजोरता। त्यही जवान भाइ बहिनीलाई त्यस्तै किसिमको आज के ल्याइदिन्छ, परिस्थिति ल्याइदिन्छ। सायद तपाईँहरूले त्यो कुरालाई फेस गरिरहनु भयो, तपाईँले त्यो कुरालाई थाहा गरिरहनु भएको होला। तपाईँ मानिलिनुहोस्, तपाईँ एकदम रिस आउनुहुन्छ, तपाईँलाई त्यस्तै कुराहरू ल्याइदिनुहुन्छ, रिसको कुराहरू ल्याइदिन्छ। तपाईँ एकदम लोभी हुनुहुन्छ, त्यस्तै कुरा तपाईँले ल्याइदिन्छ, लोभको कुरा ल्याइदिन्छ। तपाईँ घमण्डी हुनुहुन्छ, घमण्डको कुरा ल्याइदिन्छ। आँखाको अभिलाषामा तपाईँ एकदम डुब्नुहुन्छ, त्यस्तै कुरामा तपाईँले अगाडि ल्याइदिन्छ। तपाईँको अगाडि त्यो के हो? शत्रु हो, त्यो शत्रु हो। तपाईँले आज डाँट्न सक्नुपर्छ प्रभु यीशुको नाममा, सेनाहरूको प्रभुको नाममा, परमेश्वरको नाममा। अर्थात् म तँलाई डाँट्छु, हे दुष्ट, हे लोभ, हे रिस, क्रोध, घमण्ड, व्यभिचार, मबाट हटेर जा। तेरो मेरो केही सम्बन्ध छैन, डाँट्न सक्नुपर्छ। तर पक्का नयाँ गरी जन्मेको हुनुपर्छ, परमेश्वरको छोराछोरी भएको हुनुपर्छ, अनि मात्रै सकिन्छ रहेछ है। त्यो कुरा चाहिँ हामी बाइबललाई पाउँछौँ। अब हामी अगाडि बढ्छौँ। अब बल हामीले बल चाहिँ परमेश्वरको वचनबाट पाउँदो रहेछौँ। अर्थात् यहाँ भन्दछ नेहमिया किताबमा परमप्रभुको के अरे आनन्द नै सबै थाहा छ। 8:10 पदको अन्तिम भागमा सबै नपढिदिनु होला समय बचाउको लागि। द जोय अफ द लर्ड इज द स्ट्रेन्थ भन्छ है। परमप्रभुको आनन्द नै, परमप्रभुको आनन्द नै तिनीहरूको बल हो। हामीले आज आनन्द गर्न सिक्नुपर्छ, प्रभुमा आनन्द गर्न सिक्नुपर्छ है। हामीले चाहिँ प्रभुमा आनन्द गर्न सिक्नुपर्छ। आज हामीले चाहिँ है संसारमा आनन्द गऱ्यो भने हामीले परमप्रभुको बल हामी कहिले पनि पाउन सक्दैनौँ। हामीले चाहिँ आज परमप्रभुको आनन्द बल कहाँ पाउने रहेछौँ? प्रभुको घरमा, सङ्गतिमा, प्रभुको उपस्थितिमा, प्रभुको लहरको सङ्गतिमा। संसारको सङ्गतिमा फेरि संसारकै शान्ति पाइन्छ। यसकारण त भन्छ शान्ति म तिनीहरूलाई छोड्दछु। त्यो नपढ्नु थाहा छ हामीलाई। 14:27 यूहन्ना, त्यो थाहा नपढ्नु होला समय बचाउको लागि।
त्यहाँ लेखेको छ संसारको शान्ति होइन, म तिमीलाई आफ्नो शान्ति दिन्छु भन्नु लागेको छ। यसकारण शान्ति आनन्द कहाँ पाइने रहेछ? आज हेर्नुहोस् त तपाईँहरू यहाँ आउनु भएको छ, मलाई कस्तो आनन्द लागिरहेको छ, तपाईँलाई पनि लागिरहेको हो सायद। आत्मामा कति तपाईँको अनुहार एकदम मुस्कान हाँसिरहेको खुसी भएको देख्छु म। सायद यस्तो सङ्गति नभएको हामीलाई आनन्द हुन्थ्यो होला यस्तो लाग्दैछ। अब म एकदम यहाँबाट सामर्थ पाएर अब सैतानलाई त म घुस्सै घुस हाल्न सक्छु, तर हाल्दैन होइन है फेरि। शरीरमा चाहिँ इमोसनली आउनु भएन है, भावुक हुनु भएन, शरीरमा त आउनु भएन है। तर हामी प्रार्थना गरेर सङ्गति 4वटा जो लङ्गर छ है, फेरि 2:42 त्यो 4 लङ्गरमा टेकेर अधीन अघि नै हामीले हेऱ्यौँ। अधीनता, परमेश्वरको अधीनता भन्ने बित्तिकै परमेश्वर आज मण्डली चाहिँ के हो? प्रभु यीशु मसीहको दुलही हो भने मण्डलीको अधीनतामा हामी रहनै पर्यो है। प्रभुको दासहरूको अधीनतामा रहनु पर्यो। त्यसको मतलब मान्छेको अधीनतामा होइन, तर प्रभुको दासहरूले मण्डलीमा जो हामीलाई बताउनुहुन्छ अनुशासनको बारेमा त्यस अधीनतालाई कायम गर्ने अनि प्रभुको वचनलाई हामीले मनन गरेर अगाडि बढ्यौँ भने शैतान यसरी पनि भाग्छ, हाम्रो छेउै पर्दैन है। त्यो कुरा यहाँ बाइबलमा लेखेको रहेछ, सबै कुरा हामीले पढ्दै गयौँ भने त्यो रहेछ है। अब यो बल यो कुरा रहेछ। अर्को कुरा चाहिँ हामी हेर्छौँ, सिधै हामी जान्छौँ वचनतिर। आउनुहोस् न त, अब म तपाईँहरूलाई अलिकति आज छुट्टै प्रकारले सधैँ हामीले पढिरहेको वचन फेरि पनि अब यो युथको बारेमा हामी हेर्न चाहन्छौँ। युथ जो अङ्ग्रेजीमा युथ भनेको छ शब्द छ, नेपालीमा चाहिँ युवा भनिन्छ। त्यसको कतिवटा लेटर छ? YOUTH होइन, कतिवटा YAUO2U3 5वटा है, 5वटा अक्षरले लेटर्सले बनेको यो के हो? युथ शब्द। सायद यो सुन्दा कति वृद्ध होला, अरे हामीलाई त पनि बसे नै आएन, हाम्रो लागि त होइन रहेछ। होइन, तपाईँहरू पनि वृद्ध हुनुहुन्छ, तर परमेश्वरको दृष्टिमा युवै जस्तो बलवान क्या, केस पाकेको भए पनि प्रभु दृष्टिमा युवै हो। हामी सबै बालक बालिनी जस्तै हो क्या। त अब यो वचनले हामी सबैलाई नै के गर्छ? त्यो गर्छ। अब वाइ सबभन्दा पहिलो अक्षर वाइबाट चाहिँ हामी वाइको शब्दले चाहिँ हामी के पाउँछौँ? बाहिरमा योग भनेको छ। योग भनेको चाहिँ नेपालीमा जुवा होइन, जुवा भन्ने कुरा छ। पढ्नुहोस् त, बिलाप किताब 3:27 पद। सबैलाई थाहा छ त्यो वचन, फेरि पनि तपाईँलाई पढिदिनु, कति नयाँहरू हुनुहुन्छ होला। बिलापको 3:27 भने नि मैले 3:27 हजुर। जवानीको समयमा जुवा बोक्नु मानिसको निम्ति असल हो, तर आज जुवा भन्ने बित्तिकै भारसँग यो कुरा भारलाई बताउँदछ। जिम्मेवारी अर्थात् रेस्पोन्सिबल अर्थात् केही कुराको हिस्सा भाग उसले पाएको हुनुपर्छ। तपाईँ जतिजनाले प्रभुलाई पाउनुभयो धन्यवाद, त्यतिजना आज प्रभुलाई पाउनु भएको छैन, आज पहिलोचोटि आउनुभएको, सायद पहिलोचोटि आउनुभएको होला, या त तपाईँले प्रभुलाई ग्रहण गर्नु भएको छैन होला। यदि कोही हुनुहुन्छ यस्तो यहाँ भाइ बहिनीहरू प्रभुलाई ग्रहण गर्नु भएको छैन भने तपाईँको लागि पनि यो वचन छ। तपाईँले प्रभुलाई आज प्रभु यीशु मसीहलाई उद्धारकर्ताको रूपमा विश्वास गर्नु पर्यो, आफ्नो पापहरू तपाईँले मानिलिनु पर्यो अनि नयाँ गरी जन्मिनु पर्यो है, पापको क्षमा पाउनु पर्यो। त्यसपछि तपाईँ एउटा युवा प्रभुको निम्ति एउटा जवान युवा जस्तो है, त्यसपछि आज युवा भइसकेपछि तपाईँलाई एउटा जिम्मेवारी मण्डलीमा दिइदछ है, अथवा तपाईँ पाउनुहुन्छ। भोलिको दिन तपाईँहरूले पनि केही न केही सेवाको भार पाउनुहुन्छ। तपाईँले त्यति बेला तपाईँहरू कहिले पनि पछि नहट्नु होला है। जस्तै आज तपाईँहरूलाई है, आज तपाईँ कुन मण्डलीबाट आउनुभयो है, तपाईँलाई आज मण्डलीमा तपाईँ देख्नु भएको स्थिति कस्तो छ? मण्डलीको अवस्था आज युवाहरू छ मण्डलीमा युवाहरू, तर सङ्गतिमा पाइँदैन। हामी भिजिट गर्दै जाँदाखेरि आज हामी सुन्छौँ यो मण्डलीमा जवानहरू छैन, थुप्रै छ, तर के गर्नु भाइ, सेवामै आउँदैन भन्दैन होइन, मन दुखेर आउँछ क्या। बाजा त्यहाँबाट जोडिरहेको छ, गिटार कति भयो तार त्यहाँ नमिलाएको, स्ट्रिङ त्यतिकै परिरहेको छ, हार्मोनियम छ, के बाजाहरू छ त्यहाँ, कसले बजाउने, कसले प्रभुको सेवा गर्ने? बिचरा केस पाकेको बुढो मान्छेलाई अब त्यो बाजा बजाउनु आउँदैन, गीत गाउनु पनि आउँदैन। आज युवाको मण्डलीमा खाँचो परेको छ। यो जिम्मेवारी कसले लिने? आज प्रत्येक मण्डलीमा सायद यो होला, सायद मेरो मण्डलीमा हाम्रो मण्डलीमा यहाँ त मन्टिजमा पनि त्यही आवश्यकता छ। हामी प्रत्येक मण्डलीमा आज युवाको आवश्यकता पर्दछ। यसकारण जुवा तपाईँहरूलाई यो जुवा परमेश्वरले आज बोकेको चाहनुहुन्छ, यो जुवा बोकेर प्रभुको सेवा गरेको प्रभु चाहनुहुन्छ। यसकारण यहाँ लुका किताब 9:23 भन्दछ,
कसैले मेरो पछि लाग्छ लाग्न चाहन्छ पढ्नुहोस् न लुका 9:23 मा मेरो क्रुस उठाएर मेरो पछि लागोस् भनेर भन्दछ। पढ्नुहोस् न लुका 9:23। हजुर दिनो आफूलाई इन्कार गरेर मेरो क्रुस उठाएर मेरो पछि लागोस्। क्रुस उठाउनु भनेको चाहिँ के रहेछ त? जिम्मेवारी लिएर मेरो पछि लाग भनेर प्रभुले आज भन्दै हुनुहुन्छ। प्रभुको सेवामा अघि नै मैले भनिहालेँ, केही सिक्नु पर्यो नि। त्यतिकै सेवाको रहर गर्न हुँदैन। त्यतिकै आएर पुलपिटमा वचनको भार दिनु मात्रै सेवा होइन। सेवा चाहिँ सुरु हुन्छ कहाँबाट? सेवा प्रभु घरमा झाडु लगाउने, सफा गर्ने, पुछपाछ गर्ने। मेरो बारेमा म भन्छु अलिकति, म सुरुमा जब मैले प्रभुको सेवा गरेँ प्रभु घरमा, मलाई केही पनि मैले भार पाउँथिनँ। मैले के पाउँथेँ भने बढाल्ने, सफा गर्ने, सेवा गर, मेट ओछ्याउने, त्यो खुसीको साथमा मेट ओछ्याउँथे। वरिपरि घर सेवा वरिपरि घाँस उम्रेको पुरा उखाल्थे। एक्लै भए पनि बाहिरलाई ल्याउँथे है, कहिले बेला होइन, मिलेर सेवा गरेको साफ सफाइ एकदम खत सफाइमा गर्थ्यो। त्यो सेवा हो नि त। भोलि तपाईँको लागि अरू सेवा पनि थपिँदै जान्छ। विश्वास के हुँदै गयो भने थपिँदै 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 छ। तर तपाईँको स्तर, तपाईँको के गर्नु पर्यो? गुणस्तर बढ्नु पर्यो, क्वालिटी बढ्नु पर्यो। तपाईँ आत्मिक जीवनमा उचाइमा जानु पर्यो। त्यो अटोमेटिक आप्छ त्यो कुरा। तपाईँले नमागी पनि पाउनुहुँदैन क्या, माग्नै पर्दैन। वचनको भार तपाईँले रहर नगर्नु होला। त्यति यो सहज होइन यो बिरु वचन दिनु र वचनमा चल्नु धेरै त्यो छ। तर वचन दिनु मात्रै सेवा होइन रहेछ। दिदीबहिनीहरूले किचनमा पाहुनाको सेवा गर्नु कति दुःख छ, सजिलो छैन। किचनको सेवा दिदीबहिनी गरिरहनु भएको होला। खुसीको साथ गर्नु। जवान बहिनीहरू यता कप लडिरहेको छ, प्लेट लडिरहेको छ, छैन उठाउने मान्छे त है बुढाबुढीले उठाइरहेको हुन्छ। जवानहरू मजाले पोर्फुटी लाएर बसिरहेको हुन्छ। डिसिप्लिन हुँदै कति मण्डलीमा हामीले देखेका छौँ यस्तो कुराहरू है। त्यो यस्तो यो आज युवा शिविर राखेको कारण चाहिँ तपाईँ हामीले केही सिकेर भोलि हामीले हाम्रो आउने पिँढीलाई पुस्तालाई पनि यसरी नै सिकाउँदै लानु पर्यो। यो कुरो चाहिँ आज एकदमै इम्पोर्टेन्ट। यसकारण प्रभुले भन्छ, म दिन र नम्र छु, मबाट सिक, मेरो जुवा उठाओ। मत्ती किताब तपाईँले भन्ने यहाँ पढिदिनुहोस् त, 7 अध्यायमा यहाँ लेखेको रहेछ। छिटो पढ्नु, समय हामीले एकदम छिटो जाँदैछन्। मत्तीको किताब 11 माफ गर्नुहोस्, 11को 28, 29 पढ्नुहोस् त। 29 पद पढिदिनुहोस्, 29 पद मात्रै। तीस पनि पढिदिनुहोस्। यहाँ चाहिँ प्रभुको सेवा, प्रभुले भन्दैछ मेरो जुवा उठाओ, तिम्रो जुवा होइन, मेरो सेवा गर र मबाट सिक, किनकि म कमाउँछु, म हृदयमा नम्र छु र तिमीले तिम्रो आत्मामा विश्राम पाउनेछौ है। आज हामीलाई विश्राम चाहिएको छ, हाम्रो आत्मामा शान्ति चाहिएको छ। प्रभुबाट सिक्नु पर्यो नि है। आज प्रभुबाट सिक्नु पर्यो है। आज सिक्नको लागि चाहिँ प्रभु घरमा आउनु पर्यो। यसकारण आज प्रभुको दासहरूले कसरी सेवा गर्नुभयो हाम्रो पुर्खाहरूलाई याद गरौँ। उहिलेको हाम्रो पुर्खाहरूले कसरी सेवा गरे, उहाँले हामीलाई छाप छाड्न जान्नुभयो। त्यो हामीले सम्झना गरौँ। प्रभु दासहरूले गरेको सेवाहरू हामीलाई याद आउँछ होइन। यसकारण त्यो कुरालाई हामीले के गर्नु पर्यो? सिकेर हामीले प्रभुबाट सिक्नु पर्यो। अनि प्रभुको जुवा चाहिँ हलुका पनि रहेछ अनि एकदम सजिलो पनि रहेछ। जान्यो भने सजिलो, जान्यो भने एकदमै गरौँगा छ प्रभुको सेवा गर्नु, एकदमै गरौँगा सकिन्न सेवा गर्न, रहर गरेर पनि हुँदैन। प्रभुको सेवा गर्नु जाने सिक्यो भने सानैदेखि सिक्यो भने कति राम्रोसँग सेवा गरिरहेको हुन्छ। कतिजना जवान भाइले हेर्छु, कति राम्रो प्रभुले यति अनुशासनमा सेवा गरिरहेको हुन्छ, यति राम्रो क्या। उनीहरूको सबै कुरा हेर्नुपर्छ। वचन स्टडीदेखि लिएर उनीहरूको आर्थिक जीवन यति राम्रो, किनकि राम्रो प्रकारले तालिम उसले पाएको हुन्छ है, सिकेको हुन्छ उसले। कतिले सिकाएर पनि सिक्दैन, यहाँ भन्छ बाइबलमा सिकाएर पनि सिक्दैन, त्यस्ताहरू पनि हुन्छन् बाइबलमा लेखेको छ कति। तर आज सिक्नुपर्ने रहेछ हामीले प्रभुबाट, अनि मात्रै हामी प्रभुको सेवा गर्न सक्छौँ। अब यो वाइ भयो, अब अगाडि जान्छौँ। वाइले के आउँछ? ओ अक्षरले आउँछ, ओबिडियन्स, आज्ञाकारी है। अब आज्ञाकारी भनेको चाहिँ के रहेछ है? आज सबै थाहा छ
प्रभुको वचन आज्ञा, प्रभुको आज्ञालाई हामीले उल्लङ्घन गरेर हामी सिधै वचनमा जान्छौँ। आउनुहोस् त, यहाँ पहिला सामेल किताब हामी थाहा छ त्यो वचन आज्ञाकारी चाहिँ के अरे, बलिदान भन्दा उच्च 2 अध्यायको कति पद 30 पदमा होला सायद। पहिला सामेल होइन, माफ गर्नुहोस्, मैले कति भने पहिला सामेलमा हो 2:11 होइन रहेछ। पहिला सामेल 15 को हजुर माफ गर्नुहोस् 22 पद पढ्नुहोस् त हजुर। यो आज्ञा पालन चाहिँ सबै प्रकारको होम बलि, सबै प्रकारको बलिदान भन्दा उत्तम हो। प्रभुलाई चाहिँ आज्ञा पालन चाहिँ मनपर्छ। त्यसको मतलब आज जति ठुलो हामीले बलिदान गरे पनि तर प्रभुको आज्ञामा पालन गरेनौँ भने हुनसक्छ हामीले धेरै सेवा गऱ्यौँ होला, धेरै दुःख गऱ्यौँ होला, पाहुनाइ गऱ्यौँ होला, भिजिटिङ गऱ्यौँ होला होइन, तर प्रभुको आज्ञालाई उल्लङ्घन गऱ्यौँ भने के फाइदा। एकजना प्रभुको दास हुनुहुन्थ्यो, एकदम उहाँले धेरै सेवा गर्नुहुन्थ्यो, राम्रो सेवा गर्नुहुन्थ्यो, एकदम भिजिटको सेवा प्रचारको सेवा धेरै गर्नुहुन्थ्यो, तर उहाँले आज्ञा मान्नुहुन्थेन। मण्डलीले भनेको आज्ञा मान्नुहुन्थेन। भाइ आज नजानुहोस् भिजिटमा प्रचारमा भन्यो भने म जान्छु भन्नुहुन्थ्यो, म जान्छु, मेरो वरदान हो यो, म जान्छु, मलाई नआउनु भन्यो हिँडिहाल्थ्यो। त्यो पनि भएन। उसलाई त्यो गिफ्ट छ है, तर आज्ञा मान्नु पर्यो नि, मण्डलीको आज्ञा मान्नु पर्यो, प्रभुको वचनको आज्ञा मान्नु पर्यो। कति त्यस्तो हुन्छ है, भन्ने कुरा मान्दैन, आफ्नै खुसी गर्छ, गर्न मेरो परिश्रम तर हात लागि शून्य, त्यो पनि फाइदा हुँदैन। प्रभुले त्यसको हिसाब राख्नु हुन् है। त्यो आज्ञा पालन ठुलो रहेछ। आज यो ओ शब्दले चाहिँ आज्ञा पालनलाई बताउँदछ। त्यसकारण आज तपाईँ र मैले यहाँ व्यवस्था विवरणमा भन्दछ तिमीले मेरो आज्ञा पालन गर्यो भने तिमीलाई मैले पुग्छ होइन। 28 अध्यायको 13 पद पढ्नुहोस् त। सिल बनाइदिनु व्यवस्था विवरण डिक्टेरोनोमी हजुर हजुर सुन्यो भने हजुर त्यो छैन, त्यो शब्द छैन, त्यो अङ्ग्रेजीमा छ, नेपालीमा सायद 14मा त्यो 12मा छ, त्यो 14 पढ्नुहोस् त। पुच्छर होइन शिरमा हामीलाई शिर बनाउनुहुन्छ। आज्ञा पालन गऱ्यो भने शिर हुनु पाइन्छ। शिर भन्नाले आज के बुझ्नुहुन्छ, प्रभुले ठुलो भाग ठुलो हिस्सा हामीलाई आज प्रभुले राखिदिनु भएको छ। तपाईँ कुन चाहिँ भाग खोज्नुहुन्छ है, तपाईँलाई यहाँ सुनको मुकुट छ, पित्तलको मुकुट छ, अनि चाँदीको मुकुट छ, अनि तपाईँलाई प्लास्टिकको मुकुट छ, कुन चाहिँ लगाउनुहुन्छ। प्लास्टिकको मन पराउनुहुन्छ भने प्लास्टिकै काम गर्नु होला होइन, सुनको भएर सुनकै गर्नु पर्यो। सुनको गर्नलाई त्यस्तै खालको काम गर्नु पर्यो नि, आज्ञा कार्य हुनु पर्यो। राम्रो इनाम पाउनलाई राम्रो आज्ञाकारी हुनु पर्यो। बाबा आमाको आज्ञा मान्नु पर्यो। विशेष गरी कतिजना यहाँ हुनुहुन्छ जवान भाइ बहिनीहरू, बाबा आमाले भनेको कुरा मान्नु पर्यो नि है। बाबा आमाको आज्ञालाई पनि मान्नु पर्यो, किन बाइबलमा लेखेको टिपिसीमा लेखेको छ बाबा आमालाई आदर, 6को 1मा लेखेको सायद त्यो लेखेको होला। बाबा आमालाई आदर गर्नु, बाबुको आमालाई आज्ञा मान्नु भनेको छ। यो आज्ञा नमान्दाखेरि आज कति जवान भाइ बहिनीले आफ्नो इच्छाले जे पनि गर्दाखेरि आज उसले आत्मिक जीवन हानि नोक्सानी पुऱ्याएको कुरा हामी बाइबलमा पाउँछौँ है। त्यस कारण आज आज्ञा पालन पनि ठुलो यो बलिदान सेवा हो। अब जस्तो अब योबाट चाहिँ अन्डरस्ट्यान्डिङ, यो अन्डरस्ट्यान्डिङ समझ भन्छ, यो समझ अति नै इम्पोर्टेन्ट छ। आउनुहोस् त हामी हितोपदेशमा सिधै जान्छौँ। अब त्यसको बारेमा धेरै लामो छ, हामी सबै हेर्न सक्दैनौँ, तर 1-2वटा मात्रै तपाईँलाई वचन देखाउन तपाईँले घरमा अध्ययन गर्नु होला, र 1-2वटा तपाईँले यसलाई कोट गर्नु होला। यहाँ पढ्नुहोस् त 15 अध्याय हितोपदेश 15 अध्यायको 22 कतिमा लेखेको छ भने हितोपदेश 15 अध्यायको तपाईँले कति पद पढ्नुहोस् भने तलपट्टि 32 पद पढ्नुहोस् त। 32 पद 32 जसले हप्कीलाई सुन्छ, हप्कीलाई सुन्नु पर्ने रहेछ। हप्कीलाई सुन्नु भनेको अनुशासनलाई मान्नु पर्यो। अनुशासनमा रहनु कति सजिलो छैन नि, अनुशासनमा जानको लागि कति गाह्रो छ है।
स्कुलमा पनि डिसिप्लिन हुन्छ है, डिसिप्लिनलाई आज मेन्टेन गर्नु कायम राख्नुपर्छ। बच्चालाई धेरै गाह्रो हुन्छ होइन, तर पनि आज त्यो मान्दै गयो भने भोलि गएर एउटा एकदम ज्ञानी एउटा स्टुडेन्ट, एउटा एकदमै राम्रो व्यक्ति बन्छ भने मण्डलीको पनि त्यही कुरा हो। अनुशासन हक्कीलाई आज हामीले लिनु पर्यो। यसकारण दाउदले भन्छ धर्मीजनले मलाई कुटोस्, 146 अध्याय भजन सङ्ग्रहमा मलाई कुटोस्, त्यो मेरो लागि उत्तम तेल फलिनेछ। भजन सङ्ग्रह 141 अध्यायको 141 5 पदमा लेखेको रहेछ। धर्मीजनले हजुर मलाई हिर्काओस्, त्यस कारणले गर्दाखेरि दुष्टको कामको विरोधमा मेरो प्रार्थना जारी रहनेछ अनि त्यो दिनलाई उत्तम तेल फलिनेछ। मेरो शिरले आज के गर्नेछ त्यसलाई इन्कार गर्ने छैन। इन्कार गर्नु हुँदैन, अनुशासनलाई बाह्य गर्नु हुँदैन। हुन्छ हवस् हुन्छ मान्नुपर्छ, बहिनी यो त्यहाँ जानुहुन्न, हुन्छ हवस् जान्न भन्नुपर्छ। मनमा कुरकुरायो भने पनि मुखले चाहिँ तर मान्नु पर्यो नि त आगे होइन, मनमा त राख्नु भएन। किन भन्यो भने आफ्नो उदास नजानु भन्यो, अब मलाई त एकदमै त्यो अशान्ति भयो, जानु मन लागेको थियो, आज मलाई त्यहाँ नजानु भन्नुभयो। किन भन्यो भने पछि गएर बुझिन्छ ओहो खासै राम्रो भन्नु मेरै भलाइको लागि भन्नुभएको रहेछ भन्ने कुरा पछि गएर त्यो भाइले बुझ्छ, बहिनीले बुझ्छ। तर हप्की लागेको सुन्नु पर्यो। कतिचोटि हामीलाई प्रभुदासले हप्काउनुहुन्छ, कतिचोटि मलाई प्रभुदास भिक्टर बडाले हप्काउनु भएको थियो क्या मलाई। यहाँ त यस्तो भन्नुहुन्थ्यो, मलाई एकदम कराएर भन्नुहुन्थ्यो, कस्तो भन्नुहुन्थ्यो उहाँले शब्द लाउनुहुन्थ्यो। कति प्रभुदासले मलाई याद आउँछ है। अनि प्रभुदासले वन्दना प्रधानले मलाई गराउनुहुन्थ्यो, उहाँसँग सेवामा हिँड्दाखेरि पहिला म युवा तपाईँको उमेर हुँदाखेरि म सेवामा 14-15 वर्ष हुँदाखेरि उहाँसँग म हिँड्थेँ। यसरी ट्रेक्सहरू लिएर हिँड्थेँ, भिजिटको क्रममा हिँड्थेँ। त्यति बेला जवान टाइममा म तपाईँको जस्तै म पनि हिँड्थेँ क्या। अनि कहिले बेला मलाई कराउनुहुन्थ्यो, प्रार्थना गर्नुपर्छ भन्नुहुन्थ्यो कहिले है, कहिले मलाई बसाउनु पर्नुपर्छ भन्नुहुन्थ्यो, कहिले के भन्नुहुन्थ्यो है, कहिले मलाई एकदम कराउनुहुन्थ्यो। त्यो नराम्रो लाग्थ्यो आफूलाई, त के भने मलाई प्रभुदास। तर पनि अहिले बुझ्छु है, किन भनेको रहेछ मेरै भलाइको लागि रहेछ है। प्रभुको लोकले आज हप्की गरेको चाहिँ के रहेछ त समाज पाउनुको लागि रहेछ, समाज। त्यसकारण यहाँ सामेल किताब हामी पाउँछौँ, यहाँ राजा किताबमा 1 किङमा यहाँ राजा सोलोमनले प्रभुले तिमीलाई के चाहिन्छ माग भन्दाखेरि तिमीले के मागेको थियो भन्दा समझदारी हृदय पढ्नुहोस् त। पहिला राजा तेस्रो अध्यायको यहाँ 9 पदमा लेखेको रहेछ, 9 वर्ष। सुना यो हामीले समझ माग्नुपर्ने, प्रभुसँग समझ माग्नुपर्ने रहेछ है। प्रभुको वचनमा यो दिएको रहेछ सबै कुराहरू होइन। हामीलाई प्रभुले वचनले प्रभु वचनबाट हामीलाई समझ दिँदो रहेछ। प्रभुले हामीलाई समझ दिनु रहेछ। प्रभुले हाम्रो समाज खोलिनु, समाजको ढकना खोलिनु पर्ने रहेछ। कतिजना आज हाम्रो विश्वासीहरूको समाजको ढकना खोलेको छैन। हो विश्वासी त हो, पुरानो हो, धेरै पुरानो हो। कुरा सोध्यो भने कहिले प्रभु पाउनु भएको? मैले त प्रभु पाएको 20 वर्ष भए, 25 वर्ष भयो, 30 वर्ष भयो। यस्तो सेवा त्यहाँ पुगे, घरि कन्भोकेसनमा यतिचोटि पुगे, यस्तो सेवामा गएँ, त्यहाँ गएँ, यो गयो। तर आज दुःख लाग्दो कुरो के छ? समाजको ढकना खोलेकै छैन रहेछ, सेवाको तरिका जानेकै छैन रहेछ। तर कुरा गर्छ, ठुल्ठुलो कुरा गर्छ, त्यस्तै छ है। कसैलाई अब न्याय गर्न मिल्दैन, तर पुगिहालिन्छ नि पाराले, बुझिन्छ उसको भनाइले बुझिन्छ, के भयो सेवा गरेकै बुझिन्छ। यसकारण समाजको ढकना खोलिनको लागि तपाईँलाई मेरो आज मैले प्रार्थना गर्नु पर्यो, प्रभु मलाई तपाईँले एकदम समझदारी, मलाई ज्ञानी, मलाई ज्ञान समाज माथिबाट दिनुहोस् है। प्रभु सेवा कसरी गर्नुपर्छ म जान्दिनँ, म बालक छु, मलाई सिकाउनुहोस्। जसरी आज सोलोमनले ज्ञान मागे, बुद्धि मागे, त्यो कुरा तपाईँलाई मलाई एकदमै आवश्यकता छ प्रिय। अब तेस्रो कतिवटा भयो? तेस्रोमा गयो। अब चौथोमा आउँदैछौँ। टीबाट आउँछ, दुईवटा आउँछ, तर मैले एउटा मात्रै भन्छु। एउटा ट्रुथ पनि आउँछ, एउटा ट्रस्ट आउँछ। एउटा ट्रुथको बारेमा भन्छु, सत्य। ट्रुथ भनेको चाहिँ सत्य। अब यो सत्य भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो विश्वासीको जीवनमा। किन हामीले मानेको परमेश्वर कस्तो हुनुहुन्छ? सत्य परमेश्वर, झुटा ईश्वर होइन कि कसो होइन। हामीले मानेको ईश्वर त
साँचो ईश्वर चाखेर हामीले हेऱ्यौँ, अजमायौँ हामीले। हाम्रो प्रभु कति सत्य हुन्छ भने हामी चाहेर अजमाएको, हामी पक्का छानेर, हामीले कुनै हामीसँग अन्यमा छैन, हामी हो कि होइन जस्तो हामीलाई छैन, छ त्यस्तो। हाम्रो प्रभु सत्य हो भने तपाईँ र मैले पनि आज सत्य हाम्रो जीवनमा हुनुपर्छ। त्यसकारण भन्छ यहाँ बाइबलमा सत्य, हेर्नुहोस् त, योना 14को 6मा लेखेको छ, बाटो सत्य जीवन भने हुँ। प्रभु यीशु बाटो सत्य जीवन हुनुहुन्छ। प्रभु यीशुलाई एकैचोटि पढ्नुहोस्, हितोपदेश 23 पढ्नुहोस् त। सत्यलाई के नगर नबेच, सत्यलाई तिमीले के हेरचाह नगर, पढ्नुहोस् त। सत्यलाई किन्नु पर्यो, सत्यलाई किन्नु पर्यो। जस्तै किन्नु पर्दा हामीले खोल्टीबाट खर्च गर्नु पर्यो, आफ्नो केही कुराहरू हामीले बलिदान गर्न सक्नुपर्छ। सत्यको निम्ति आज बलिदान गर्न के भाइ जवान भाइ बहिनी तयार हुनुहुन्छ? सत्यको बारेमा आज तपाईँले के सुसमाचार सुनाउन तयार हुनुहुन्छ? सारा संसार आज झुटाको हातमा परेको, झुटा शैतानको हातमा परेको छ। यसकारण बाइबलमा लेखेको छ शैतान चाहिँ के अरे सुरुदेखि नै झुटा हो। योना सुसमाचार 8औं अध्यायको 44 मा लेखेको के रहेछ? शैतान के गरे? झुटा हो। पढ्दिनुहोस् त। सधैँ छैन शैतानमा सत्य, सधैँ संसारमा आज तपाईँ सत्य खोज्नुहोस् न। सत्य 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 भनेर उनीहरूले भन्छ, मुखले सत्य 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 भन्छ, तर छैन, व्यवहारमा छैन। बोली मात्रै सत्य हो। आज मण्डलीमा पनि केही अवस्था हुनसक्छ। सत्य सत्य भनेर हामी सत्यको दबाई दिँदैछौँ, सत्यको खम्बा र जग भनेर हामी भन्छौँ, गीत पनि गाउँछौँ, तर सत्य हराउँदै गएको छ भन्छ बाइबलमा। सत्य चोकमा लडिरहेको छ, इसाईमा हामी पाउँछौँ, चोकमा लडिरहेको छ। कहिले उठाउनु त्यसलाई? सत्य आउनुहोस् त, एसाई किताबमा, सायद एसाई किताबमा लेखेको छ सत्य भुइँमा लडिरहेको छ। अगाडि सत्यलाई कहिले उठाउने? पढ्नुहोस् त 59 अध्याय 59 आइसाया एसाई किताब 59 को 14 पद पढ्नुहोस्। सत्य त कहाँ झरेको? सडकमा झरेको छ। अनि त 15 पद पढ्नु त। बस सत्य के भन्छ? ट्रुथ फेल्स, सत्य चुक्दैछ। अनि सत्य त चोकतिर हो। आज सत्यको कहाँ छ? छैन विश्वासीमा। सत्य हराउँदैन। सत्यको कहाँ? क्रियाकलाप छैन विश्वासीमा। साँचो हो साँचो भनेर झुट बोलिरहेको हो विश्वासीले। कति सहज होइन तपाईँ र मैले आज सायद त्यस्तो आज यो यस्तो चाहिँ कुराहरू तपाईँको जीवन आज जवान भाइ बहिनीहरू तपाईँलाई यो प्रभुको वचनबाट आज यो सुझाव सल्लाह छ। सत्यको विरुद्धमा केही पनि नगर्नुहोस्। चाहे सत्यको लागि तपाईँले कुनै प्रकारको दाम दिनु परे पनि म त्यो काम गर्न सक्दिनँ। तपाईँले झुटा तपाईँले कुरामा तपाईँले कहिले पनि डकुमेन्ट्स नबनाउनुहोस्। कति हुन्छ नि विदेश जानको लागि उमेर छलेर हुन्छ कि अब थर लुकाएर हुन्छ कि के गरेर हुन्छ होइन, फाइदाको आफ्नो हुँदो सजाउनको लागि एकछिनको लागि त हो। थाहा छ मेरो मन त सत्य छ, नगर्नु होला त्यस्तो है। आज यस्तो गरेछौँ भने त्यसको हानि हामीले पाउनुपर्छ। चाहे मलाई विदेश जान नपाऊँ, मेरो नागरिकता बनाउँदाखेरि मैले त्यसरी नै भनेको। नागरिकता बनाउँदाखेरि मलाई घुस मागेको थियो, 3 लाख रुपियाँ घुस मागेको थियो। मैले भने मेरो नागरिकता नबनोस्, मेरो सर्वदेशको नागरिकता छँदैछ, मलाई कोही बात छैन, म 1 पैसा पनि दिन्न, दिनु पनि परेन। प्रार्थना गरिदिनु भयो प्रभुले, सब मेरो नागरिकता पनि बन्यो। यो गवाईको लागि भनेको है, मेरो घमण्डको लागि भनेको होइन, फेरि घमण्ड मैले गरेको होइन यसमा। तर सत्यको लागि कुनै पनि प्रकारको दाम दिन हामी तयार हुनुपर्छ। भोलि तपाईँको लागि यस्तो जीवन यस्तो कुराहरू आउला, तैँले यहाँ साइन गर, जुटा कुरामा म गर्दिनँ। तपाईँको गाउँ बस्नु पाउनु, समाजमा बस्नु पाउनु, कोही बात छैन। प्रभु निम्ति म सत्यको लागि खडा गर्छु, खडा हुन्छु। सत्यलाई हामी बेच्नु हुँदैन। त्यो चाहिँ भयो कति नम्बर? 4 नम्बरको। अब अन्तिम छ एचबाट चाहिँ आउँछ, 2टा आउँछ, तर एउटा मात्रै भन्छु। ह्युमिलिटी अथवा हम्बल, नम्रता है। नम्रता बाइबलमा पढिदिनुहोस् त। नम्र यहाँ भन्छ, यहाँ बाइबलमा नम्रता बारेमा धेरै छ। हामीले हेऱ्यौँ भने अब 1-2वटा मात्रै हेर्छौँ। आउनुहोस् त, यहाँ तपाईँले पहिला पढिदिनुहोस्। गन्ती किताबमा यहाँ मुसाको बारेमा भनेको छ। सबभन्दा नम्र व्यक्ति को थियो अरे?
मुसा भनेर भन्दछ। 12 अध्यायमा सायद गन्ती किताब 12 अध्यायको 3 पद हुन सक्छ, पढ्दिनुस् त। सबैभन्दा नम्र व्यक्ति मुसालाई हामी भन्न सक्छौँ है। मुसा प्रवेशपछि त हामी प्रवेश नै भइहाल्यो, तर मुसा चाहिँ नम्र व्यक्ति हुनुहुन्थ्यो भने आज यो नम्रता पनि मण्डलीमा चाहिएको छ, विश्वासीको जीवनमा चाहिएको छ। नम्र हुनेहरूले पृथ्वीमा अधिकार गर्नेछ। मत्ती 5:5 पढ्दिनुस् त। जो नम्र छ पृथ्वीमा अधिकार गर्नेछ। धन्य हो अधिकारी हुनेछ नम्र हुनेले। नम्रता जसको जीवनमा छ भने पृथ्वीमा पनि उनीहरूले ठुल्ठुलो आज अनुशासन, ठुल्ठुलो प्रशासन, ठुल्ठुलो आज औदातिर उनीहरूले आज प्रभुले उनीहरू राखेको छ भने आर्थिक जीवनमा पनि मण्डलीमा पनि त्यही चाहिएको छ। आज नम्रता मण्डलीमा हराउँदै गएको जस्तो लाग्छ। विश्वासीमा घमण्ड, कपट, डाहा बढ्दै गएको छ है। एक लेभलमा अर्को है नम्रता छैन, झुक्नु मान्दैन। आत्मिक मान्छे सधैँ झुक्छ है। आत्मिक मान्छे झुक्छ, उसको गल्ती नै नभएर कसैले दोष लगाउँछ भने पनि ठिकै छ, म सही दिन्छु है। झुकेर झुक्नु पर्दछ, तर गल्ती गरेर पनि कतिजना झुक्नु मान्दैन। नम्रता आज हराएर गएको छ। तर प्रभु यीशु मसीहलाई हामी हेरौँ त। प्रभु यीशु मसीह क्रुसको इपिसीमा भन्छ, फिलिपीमा भन्दछ, प्रभु यीशु मसीह के गर्नुभयो अरे उहाँले क्रुसको मृत्युसम्म उहाँले नम्र हामीलाई तुल्याउनु भयो भन्छ। एपिसी 2 अध्यायमा आउनुहोस् त, त्यो कुरा लेखेको छ। पढ्नुहोस् 2 अध्यायको 8 पद। हजुर फिलिपी 2:8 यहाँ लेखेको छ, प्रभु यीशु मसीहले आफूलाई यति नम्र तुल्याउनु भयो कि मृत्युको क्षणसम्म उहाँले आफ्नो आज्ञाकारी है नम्रको कारण आज्ञाकारी हुनुभयो। तपाईँ र मैले आज यस्तो बलिदान गर्न सक्नु पर्यो। यो युवा भन्ने युथ भन्ने शब्द अङ्ग्रेजीमा युथ भनेर भनिएको छ। यो यसै आज यो भयो। हामीले त्यतिकै दुष्टलाई है दुष्टलाई त्यति दुष्टमाथि त्यतिकै हामी विजय हामी नपाउने रहेछौँ। खै त भाइ कहाँ भाग्दैन रहेछ। यो 5वटा त हामी तपाईँलाई बताएँ मैले। यो जो आज जुवा तपाईँले आज प्रभुको सेवाको निम्ति बलिदान गर्नु पर्यो है। तपाईँले ओबिडियन्स आज्ञाकारी हुनु पर्यो है। अनि मण्डलीको आज्ञाकारी, प्रभुको आज्ञाकारी, म प्रभुको त परमेश्वरको त आज्ञा मान्छु नि भन्नुहुन्छ भने तपाईँले मण्डलीको पनि आज्ञा मान्नु पर्यो। यदि तपाईँले आज मण्डलीको आज्ञा मान्न सक्नुहुन्न भने वर्ष पनि मण्डली आज्ञा मान्न सक्नुहुन्न, किनकि देखिनुको मण्डली छ, परमेश्वरले हामी देखेका छैनौँ नि। मण्डली नै परमेश्वरको के हो एउटा दुलै हो भने मण्डलीले दिएको आज्ञा मान्दैन भने आज परमेश्वरको आज्ञा मान्छ भनेर त्यो प्रमाण दिन सक्दैन। किनकि मण्डलीको आज्ञै मान्न सक्दैन भने देखिनुको आज मण्डली बाबा आमाको आज्ञा मान्दैन है। सेवा गरी पनि के गर्नु, घरमा गएर बाबा आमाको कुरा मान्दैन भने आज्ञा मान्दैन भने त्यो पनि भएन। बाबा आमाको आज्ञाकारी पनि हुनु पर्यो, अरू ठुलो बुढाहरूको आज्ञा मान्नु पर्यो है। अनि त्यो आज्ञा अनि अन्डरस्ट्यान्डिङ समाज सायद हामी प्रभुको सेवा गर्नु पर्यो। एकदम समाज हामीलाई छैन भने हामीले प्रभुबाट माग्नु पर्यो है, प्रभुसँग प्रार्थना गर्नु पर्यो। अनि सत्यताको जीवन हामी लानु पर्यो अनि नम्रताको जीवन। यी 5वटा कुरा हामीले तपाईँलाई बतायौँ। अब यो 5वटा कुरा मिलाएर अब अगाडि हामी बढ्नु पर्दछ प्रभुको सेवा गर्नको निम्ति। शैतानको निम्ति शैतान भन्छ त्यो गरिने सिंह चाहिँ पहिला पत्रुस 5:8 भन्दछ, त्यो शैतान चाहिँ गरिने सिंह चाहिँ कसलाई फाडौँ भनेर त्यो खानको लागि प्रत्येक विश्वासीको आज पछि लागि परेको छ। पढ्नुहोस् त पहिला पत्रुस। हेर्नुहोस् त त्यो त विश्राम गर्दैन, आराम गर्दैन। बरु हामी एकछिन आराम गर्छौँ होला, हामी अल्छी लाग्छौँ होला, हामी प्रार्थना गर्दैनौँ होला। तर त्यो त विश्राम गरेर घुमेकै छ। त्यो त एकछिन पनि एक पलक पनि त्यो सुत्दैन। त्यो प्रत्येक विश्वासीको त्यसले कमजोरलाई त्यसले ताक्दैन। जो कमजोर छ नि उसलाई त जो अलिकति तगडा छ नि त्यसलाई धेरै गर्छ। कमजोर त उसले भन्छ यो मेरै हो, यो कमजोर छ या त यो मेरो हातमा छ या त म जतिखेर यसलाई चाह्यो भने गुण सक्छ है। कमजोर त यसो कमजोर है, कमजोर हुनु भएन। हामी के हुनु पर्यो, बलियाउनु पर्यो। त्यस कारण यहाँ यशाया 35 अध्यायको 3 पदमा लेखेको होला, तिम्रो हातलाई बलियो बनाऊ, तिमी बलियो हौ, तिमी आज तिमीले लडाइँ लड्नुपर्छ भन्दछ। यहाँ यशाया 35 अध्यायमा सायद लेखेको छ 35को 3 पद। हजुर पढ्नुहोस्। अनि 4 पद पनि
हेर्नुहोस् त आज निर्मल हात खुडा घुडा लगाएर हामीले के गर्नु परेछ बलियो गर्नु छ। त्यसको मतलब आज हाम्रो यो हातले प्रभुको सेवा गरेको छैन भने आज यो हातले सेवा गर्नु पर्यो। भाडा मस कहाँ अघि मैले तपाईँलाई बताइहालेँ। दिदीबहिनीले आजसम्म आफ्नो घरमा काम गर्नु भएको छैन, मैले सेवै पाएको छुइनँ। एकजना बढी हुनुहुन्थ्यो, हामीसँग भिजिट जानुभयो, अनि उहाँले के गर्नुभयो, अनि एक दिन हामी भिजिट गएका थियौँ एउटा मण्डलीमा प्रभु दासको साथमा। अनि त्यो बढी बिहान उठेर यति हृदय प्रार्थना गर्नुभयो, प्रभु मैले सेवाको भार पाएन, मलाई सेवाको भार मलाई सेवा गर्नु इच्छा छ, मलाई सेवाको भार चाहिएको छ भनेर उहाँले प्रार्थना जोडले सुन्ने गरिकन उहाँले प्रार्थना गर्नुभयो क्या। प्रभुदास उताबाट सुन्नु भएको थियो। प्रभुदाससँग सम्म मामा हुनुहुन्थ्यो, सम्म मामासँग हामी सँगै सुतेथ्यौँ। अनि एकदम जोडले सुन्ने गरेर सम्म भने अरे के प्रार्थना गरेर सुन्नु के गरेर सेवा पाएन अनि ल्याएर सोध्यो कस्तो सेवा चाहियो, मलाई वचनको भार चाहियो, वचनको भार चाहियो भनेर भनिदिनु आन्टीले, वचनको भार चाहियो है। ए हो ल त हुन्छ नि त, आज तपाईँले वचन गवाइदिनु न दिदीबहिनीको भयो पारा ल्याएन, कता कता लगेछ केही पनि पारा ल्याएन, सेवामा मजा आएन है। दिदीबहिनीले त्यही बुझेको रहेछ, सेवा त रहर त गरेको, इच्छा त गरेको, तर सिकेकै छैन रहेछ। त्यस्तो पनि हुँदैन क्या। तर सेवा कहाँबाट अघि मैले सुने गरिहालेँ, जिरो ग्राउन्ड लेभलबाट भाडा बस्काउनु पर्यो है, त्यसपछि आइ कार्ड गर्नु पर्यो है, त्यसपछि सबै कुरा गर्नु पर्यो। दाजुभाइले त्यस्तै गर्नु पर्यो, दाजुभाइको आफ्नै काम छ होइन। तर प्रभु घरमा के छ गर्नु पर्यो नि त। तपाईँले आफ्नो दान पाएन छ, तपाईँले सेवा गर्नुहोस् त, सेवै सेवा छ। कति आशिष तपाईँले पाउनुहुन्छ। तर आज यो नगरेर हामी ठुल्ठुलो भाग खोजेर कहिले पनि प्रभुको काम चाहिँ अगाडि बढ्नु सक्दैन रहेछ। अब यहाँ दुष्ट शैतान चाहिँ एकदमै आज के छ, तर आतुर छ। त्यसले कसरी हुन्छ, त्यसले आज आफ्नो काम त्यसले आज गर्नु पर्यो। यहाँ यर्मिया किताबमा हामी एउटा वचन पढ्छौँ। यहाँ लेखेको छ वचन 15 अध्यायमा, यर्मिया 15 अध्यायको पढ्नुहोस् त, 15 अध्यायको यर्मिया 15 अध्याय कति पढ्नुहोस् भने तपाईँले माग्नुहोस् है, मैले खोल्दैछु 15 अध्याय तपाईँले पढ्नुहोस्। पहिला 19 पद पढ्नुहोस्। यहाँ चाहिँ भन्नुहुन्छ कि आज पल्टो भन्नुहुन्छ, फेरि फर्क्यौ भने तिमीले प्रस्ताव गऱ्यो भने। आज हामी कति हौला, यहाँ कतिजना छौँ होला भाइ बहिनीहरू, भन्न सक्दिनँ म है। तपाईँले आजसम्म कुनै गल्ती गर्नुभएको छ, प्रस्ताव गर्नुभएको छैन, प्रभुको मण्डलीको मन दुखाइदिनु भएको छ, मण्डलीको मन दुखाउनु आन्दोलनको मन दुखाउनु भएको छ है। तपाईँले कुनै गल्ती गर्नुभयो होला, ठुल्ठुलो गल्ती तपाईँले गल्ती गर्नु भएन होला, तर सानो गल्ती पनि किन गर्नु भएन होला। यदि गर्नुभएको छ भने प्रस्ताव फर्काउनु भन्नुभएको छ प्रभुले। प्रस्तावी भएर प्रभु हामी प्रभुको सामु आउँछौँ भने तिमी खडा मेरो अगाडि खडा हुनेछ र तिमीले आज निकम्मबाट होला बहुमूल्य निकाल्यो भने, निकम्मबाट बहुमूल्य निकाल्यो भने तिमी मेरो एउटा मुख पात्र बन्ने, तब मात्रै तिमीलाई म प्रयोग गर्न सक्छु है। र तिमी फर्क्यौ भने तिमी कहाँ फर्कोस्, तर तिमी कहाँ नफर्क। संसारतिर हामी फर्किनु भयो, संसार हामीतिर फर्किनु पर्यो, संसारतिर हामी फर्किनु यतापट्टि पढ्नुहोस् त। त्यसैको 15 अध्यायको 21 पदमा, तब म तिमीलाई दुष्टको हातबाट के गर्नेछु, छुटाउने छु। तब म दुष्टको हातबाट हामीलाई प्रभुले छुटकारा दिनुहुने रहेछ। तब त्यतिकै होइन रहेछ, दुष्टको हातबाट हामी छुटकारा हामी आफैले नसक्ने रहेछौँ। जब हामी प्रस्ताव गरेर नयाँ प्रकारले चुन्न मन लिएर प्रस्ताव भएर प्रभुसँग आउँछौँ भने हामीलाई प्रभुले फेरि पनि टुटेको फुटेकोलाई प्रभुले फेरि जोडेर प्रभुले आज हामीलाई नयाँ हाम्रो जीवनबाट महिमा लिन सक्नुहुने रहेछ भन्ने कुरा यो वचनले पुष्टि गर्दछ। त्यसैले आज यो यति नै वचन, आज धेरै त्यो वचन हामीले हेर्नुपर्ने, हामीसँग समयले पनि आज समय हामीसँग यति नै छ। यसरी आज तपाईँले जतिसम्म आउनुभयो यहाँ तपाईँलाई धेरै खुसी लागेको छ। तपाईँले यो 5वटा जो मैले तपाईँलाई बताएँ, प्रभुको आत्माले देखाएको कुराहरू 5वटा कुराहरू सिकेर जानुभएको छ भने यो कुरा तपाईँ घरमा अध्ययन गर्नुहोस्, अनि एउटा व्यवहारमा उतार्नुहोस्। खालि यहाँ तपाईँले खातामा उतारेर मात्रै हुँदैन रहेछ, तपाईँले व्यवहारिक जीवनमा तपाईँले त्यसलाई के गर्नुहोस्, लागू गर्नुहोस् त। अनि हेर्नुहोस्, तपाईँले भोलि आफै दबाई दिन सक्नुहुन्छ। साँच्चै मेरो जीवनमा यो आशिषको कारण बन्यो,
यो जवान सेवाको त्यो थिम आदर वचनले मेरो जीवनमा आशिष कारण बन्यो भनेको तपाईँले महसुस गर्न सक्नुहुनेछ। तसर्थ प्रभुले सहायता गरेका हुन् है, यो वचन हाम्रो जीवनमा प्रभुले पुरा गर्नको निम्ति प्रभुले हामीलाई सहायता गरेको भन्दै यो वचनलाई हामी सबैले अब यो आउनुहोस् हामी सबैले एकसाथमा यो आधार वचन पहिला यूहन्ना 2:13 त्यो भागलाई पढौँ र हामी वचन आज यही अन्त गर्नेछौँ। पहिला यूहन्नाको हाम्रो आधार वचन 2:13 सबैले पढौँ, कोही बात छैन। पाउनु भयो भने हामी त्यसलाई पढ्नेछौँ। I write to you, fathers, because you have known him who is from the beginning. I write to you, young men, because you have overcome the wicked one. I write to you, little children, because you have known the Father. अनि 14 पनि पढाउँदा 14 पनि I am written to you, fathers, because you have known who is from the beginning. I am written to you, young men, because you are strong and the word of God abides in you, and you have overcome the wicked one. Amen. प्रभुले इस वचन अध्ययनमा सहायता गरे। बडा आशिषमय समय प्रभुले हामीलाई दिनुभयो। अब हामी वचनको सेवाकाई खत्म भयो। अब हामीले प्रार्थना वचनको प्रार्थना गर्नेछौँ। वचनको प्रार्थनाको लागि हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।